आजको प्रवचन पहिले तपाईहरुले सोध्नु भएको दुईटा प्रश्न थियो। त्यो दुईटा प्रश्न लिएर गरेको छु। एउटा चाहिँ त्रिशास्त्र महाशास्त्र भन्नाले हामीले कसरी बुझ्नु र दोस्रो चाहिँ बुद्धिस्ट कस्मोलोजी विभिन्न लोकहरू बारेमा स्पष्ट पार्नु होला। त यसैले लिएर यो दुईटा एउटै किसिमको क्वेशन हो। अब लोक धातु तिब्बतन भाषामा जिग्देन खाम भन्छ। यही विषयमा हामी विस्तृतमै जान्छौँ आज। यो चाहिँ नरक, प्रेत, पशु, मनुष्य अनि अन्य काम धातु भित्रको अन्य देवी देवलोकहरू या स्वर्ग लोकहरू भनौँ। स्वर्ग भनेको एउटा मात्रै हुने होइन, धेरै स्वर्ग लोकहरू हुन्छ हैन। र अनि त्योभन्दा पनि माथिको ब्रह्मलोकहरू त्यो पनि दुई किसिमको हुन्छ, रूप धातु र अरूप धातु हैन। तर छोटोमा अहिले लोक धातु यानी जिग्देन खाम हैन 3000 लोक धातु भएपछि त्यसलाई त्रिसहस्र लोक धातु भन्छ हैन। र अनि त्यस्तो 3000 हैन धेरै भएपछि त्रिसहस्र लोक धातु, त्रिसहस्र महाशास्त्र लोक धातु भन्छ। यो कति भन्दाखेरि चाहिँ अब अभिधर्म आदिहरुमा बताएको अनुसार चाहिँ गंगा नदीको सुरुदेखि अन्तसम्मको बालुवा कति कण छन् त्यति धेरै लोक धातुहरू भएकोलाई त्रिसहस्र महाशास्त्र लोक धातु भनिन्छ। र हाम्रो बुद्ध धर्ममा त्यस्तो त्रिसहस्र महाशास्त्र लोक धातु पनि इन्फिनिट अनन्त अनगिन्ती छ। पहिला र दोस्रो पहिलो प्रश्न त्रिसहस्र महाशास्त्र लोक धातु भन्नाले हामीले कसरी बुझ्ने भन्नेमा एउटा सोलर सिस्टम हुन्छ, सौर्य मण्डल हैन। र यो सौर्य मण्डल र सोलर सिस्टम त हामीले जुन देख्छौं, आँखाले देख्छौं या हबल टेलिस्कोपले देख्नुसम्म सक्छ। यो धेरै सोलर सिस्टमहरू होला, तर त्यो सबै भौतिक हो हैन। त्यो अलावा अरु पनि हुन्छ, जस्तै कि प्रेतलोक, नरकलोक आदि पनि हुन्छ। यी सबैलाई समेट्दाखेरि एक चक्रवाल भन्छ या एक लोक धातु भन्छ। र हजार चक्रवाल भएकोलाई क्षुद्रिका या पालीमा छुलनिका लोक धातु भन्छ। र त्यस्तै 1000 टाइम्स 1000 टाइम्स 1000 हैन, 1000 टाइम्स 1000 या 1000 टु द पावर अफ 2 भन्छ नि, वा 1000 को वर्ग हैन। ल जस्तै 1 मिलियन या 10 लाख लोक धातुलाई 2,000 मध्यम लोक धातु भन्छ हैन। या पाली भाषामा 2,000 मध्यम लोक धातु। र त्यसपछि 1000 टु द पावर अफ 3 हैन, भनेको 1000 मल्टिप्लाइड बाइ 1000 मल्टिप्लाइड बाइ 1000 हैन। यानी इंग्लिशमा 1 बिलियन भन्छ हैन, र हाम्रो नेपालीमा अरब भन्छ हैन। यो के हो भने 1000 को घन भन्छ, म्याथमेटिकल भाषामा 1000 को घन हैन लाई त्रिसहस्र महाशास्त्र लोक धातु भन्छ हैन। र भनिन्छ कि यो त्रिसहस्र महाशास्त्र लोक धातु भरि नै एक बुद्धले आफ्नो स्वर सुनाउन सक्छ चाह्यो भने हैन। चाहियो भने सुन, ब्रह्म घोष भन्छ नि, ब्रह्मको स्वर भएको भनेको जस्तो जति टाढा भए पनि उतिकै सुन्ने। त एक बुद्धको चाहिँ त्रिसहस्र महाशास्त्र लोक धातुसम्म सुनिन सक्छ यदि उहाँले चाह्यो भने। अब हामी बुद्धिस्ट दोस्रो प्रश्न बुद्धिस्ट कस्मोलोजीमा जाउँ। अब यो कनेक्टेड हो, तर यो
त्रिशास्त्र लोक धातुकै डिटेल हो। अब यो लोक धातु भने के, त्यही लोक धातुहरू त्रिशास्त्र महाशास्त्र भनेको 2 शास्त्र भनेको बढ्दै जाने हो हैन। यो सबै अहिले हामीले बताएको त्रिशास्त्र लोक त्रिशास्त्र महाशास्त्र लोक धातु भित्र नभए पनि यो कस्मोलोजी भित्र चाहिँ अनि बुद्ध क्षेत्रहरू पनि पर्छ। जस्तै कि सुखावती पूर्वतिर, अमोघवती या कर्म प्रसिद्धि उत्तरतिर, रत्नावती या श्रीमत दक्षिणतिर, अभिरति हैन सुखावती पश्चिमतिर, पूर्व भने मैले पश्चिमतिर, र अभिरति पूर्वतिर हैन, र अनि अकनिष्ठ या घनव्यूह पनि भन्छ हैन, त्यो चाहिँ सेन्टरमा भन्ने मानिन्छ। त्यो अलावा फेरि खेचर लोकहरू पनि हुन्छ। तर यिनीहरू यो त्रिशास्त्र महाशास्त्र भित्र होइन, सँगसँगै गनिन्छ, त्यो भित्र होइन हैन। भित्र भने यो लोक धातु भित्र होइन भन्नु, त्रिशास्त्र महाशास्त्र भन्दा पनि लोक धातु भित्र होइन हैन। उहाँहरू चाहिँ बुद्धहरूले बनाएको हो हैन। बुद्धहरूले जस्तै कि सुखावती भनेको अमिताभ बुद्धको बुद्ध क्षेत्र हो। अमोघवती या कर्म प्रसिद्धि अमोघ सिद्धि को हो। रत्नावती या श्रीमत रत्न सम्भवको हो। अभिरति अक्षोभ्यको हो, र अकनिष्ठ या घनव्यूह चाहिँ वैरोचनीको हो। अब यो अकनिष्ठ चाहिँ सबभन्दा माथिल्लो ब्रह्मलोक हो अकनिष्ठ चाहिँ हैन। र खेचर लोक चाहिँ अकनिष्ठको विभिन्न प्रान्तहरू हो। अब वज्र योगिनी आदिहरूको अभ्यास राम्ररी गरेको व्यक्तिहरू अकनिष्ठमा या के अरे खेचर लोक पुग्छ, यानि अकनिष्ठको एक प्रान्तमा पुग्छ। त्यसमा हामी औषध व्यक्तिलाई सबभन्दा महत्त्वपूर्ण सुखावती हो। किन सुखावती महत्त्वपूर्ण भन्दाखेरि अन्य यो बुद्ध क्षेत्रहरू माथिल्लो तहको योगीहरूलाई मात्रै उपलब्ध छ, त्यति सितैमिति जानु सक्दैन त्यहाँ। तर सुखावती भनेको जोसुकै साधारण बौद्ध पनि मर्दाखेरि जानु सक्छ। अब महासिद्धहरू त जिउँदै पनि जान्थे, सुखावती मात्रै होइन अरू सबै बुद्ध क्षेत्र पनि आउने जाने गर्नु सक्थे हैन। जस्तै कि अब थेरवादी सूत्रहरूमा पाइन्छ कि मौद्गलायन इन्द्रलोक गए, इन्द्रलाई भेटेर आए भन्ने अनेक कथाहरू पाइन्छ। त्यस्तै किसिमको बोधिसत्वहरू, उच्च कोटिका बोधिसत्वहरू जानु र आउनु सक्छ यही पृथ्वीमा रहँदै पनि। तर सुखावती चाहिँ मरेपछि जानीमा सुखावती औषध व्यक्तिलाई पनि काम लाग्ने हो हैन। र यसको कारण के भन्दाखेरि अमिताभ बुद्ध जब बोधिसत्व चर्या गर्नुहुन्थ्यो त उहाँले एउटा 2-4 वटा प्रणहरू लिनुहुन्थ्यो। वास्तवमा उहाँको 49 वटा प्रणहरू थिए। ती मध्ये अहिले हाम्रो सन्दर्भमा चाहिँ 18औं 19औं र 22औं प्रण चाहिँ काम लाग्छ। उहाँले के भने यदि मेरो नाम लिएर मर्ने बेलामा मेरो नाम लिएर या जीवनभर मेरो अभ्यास गरेर मेरो बुद्ध क्षेत्रमा मसँग सिक्न आउनु पाउँदैन भने म बुद्धै नबनु। त्यस्तो प्रण लिएर उहाँले अभ्यास गर्नुभएको थियो। अभ्यास गर्दा गर्दा बुद्धै बन्नुभयो। त्यसै कारणले बुद्धको प्रण हो यो। अब एक किसिमले हामी बौद्धहरूलाई बुद्ध भनेको के हो भन्ने चिज पनि बुझेकोहरूलाई योभन्दा पावरफुल प्रण कसैको पनि हुन सक्दैन हैन। र त्योमा 18औं प्रणमा उहाँले के भन्छ भने जसले उहाँको नाम जप गर्छ, चाइनिजहरुमा नामो अमितोफु भन्छ हैन, जापानिजहरुले नमो अमिताभ बुत्सु भन्छ। भनेको नमो अमिताभ बुद्धाय या नमो अमिताभाय बुद्धाय हैन। अब बद्रयानमा अभिषेक पनि दिएर पनि अर्कै मन्त्रहरू पनि छ अमिताभै सम्बन्धित हैन। त्यो उहाँको नाम जप जसले गर्छ हैन, दिनको 10 चोटि मात्रै गरे पनि हैन मेरो लोकमा आउन सक्छ। त्यो उहाँको प्रण मध्ये एउटा हो। त्यो दिनको 10 चोटि मात्रै
गऱ्यो भने पनि मर्ने बेलामा मलाई सम्झ्यो भने हैन, मर्ने बेलामा मलाई सम्झ्यो भने मेरो लोकमा आउन सक्छ। अब योभन्दा सजिलो के? तर यो मुक्ति होइन, ज्ञान होइन। त्यहाँ पुगेर एक बुद्धसँग सिकेर त्यही ज्ञान प्राप्त गर्ने, त्यही बुद्ध पनि बन्नु सक्छ। या बुद्ध नबनिकन बोधिसत्व भएर तल ओर्लेर चर्या पनि गर्नु सक्छ हैन। अनेक लोक धातुहरू, अन्य लोक धातुहरूमा गएर चर्या पनि गर्नु सक्छ। 1900 मा उहाँले प्रमिस गर्नुभएको छ, प्रण गर्नुभएको छ कि त्यस्तो व्यक्तिलाई मर्ने बेलामा म र मेरो सपरिवार लिनु आउँछु। र यो चाइना, कोरिया, भियतनाम, जापान यी देशहरूमा विगत 2000 वर्षमा दशौं हजार, 20औं हजार, लाखौं मान्छेहरूको प्रमाण छ कि मर्ने बेलामा सुखा अमिताभ बुद्ध स्वयं आउनु भएको अगाडि हैन। यो रेकर्ड छ उनीहरूको। अब हाम्रो नेपालमा पनि हाम्रैसँग पनि एक आध व्यक्तिहरू जो बित्नु भयो स्पष्टै देखेको प्रमाण छ। फ्यामिलीहरू जो छ उहाँलाई थाहा छ राम्ररी, स्पष्टै अमिताभ बुद्ध लिन आउनु भएको देखेको छ। त यति शक्तिशाली हो हैन। र अनि 2200 प्रणमा उहाँले के भने त्यही सुखावतीमा बसेर पनि बुद्धसम्म जानु सक्छ, अरू कहीँ नगइकन भन्ने भन्नुभएको छ। यी कुराहरू, यी लोक धातुको जुन छोटोमा मैले अहिले बताएँ, त्यसैलाई हामी डिटेलमा जान्छौँ। चाहिँ पाली अभिधर्ममा, सर्वास्तिवादको अभिधर्ममा जुन चाहिँ महायानले प्रयोग गर्छ, अनि पाली सुत्तहरूमा पनि सलेयको सुत्त, महासच्चको सुत्त, महापुण्य भाइ सुत्त, इति बुद्धक, झान सुत्त, केवट सुत्त, दान सुत्त, महासमय सुत्त, चुल्ल कम्म विभङ्ग सुत्त, जानु सोनी सुत्त, विपाक सुत्त, रतन सुत्त, बल पण्डित सुत्त, देवदत्त सुत्त र तिरोकुद्ध सुत्त काण्डमा बताएको पाइन्छ यस्ता कुराहरू हैन। यी सबै हामीले जुन आज बताउँछ एउटै सूत्रमा त छैन, यो त विभिन्न सूत्रमा छ। र अभिधर्म कोशमा त त्यो सबै त्यो तानेर डिटेलमा लिएको पाइन्छ। र महायानमा आर्य अवतंसक सूत्रमा र त्यसैभित्रको 30औं च्याप्टर गण्डव्यूह सूत्रमा हैन, अनि महाप्रज्ञा पारमिता शास्त्रमा, सधर्म स्मृति उपस्थान सूत्रहरूमा यी बारेमा कुरा गरेको पाइन्छ। र यिनीहरूबाट नै हामीले कुरा गर्न लागेको हो। अब कस्मोलोजी या लोक धातु आदितिर नै जाउँ। खड्गति भन्ने जुन चलन छ, षड्गति, 6वटा गति हैन, षड्लोक हैन, यो के हो भन्दाखेरि निरय हैन। निरय भनेको टिबेटनमा मेलवा हैन, त्यस्तै तिर्यञ्च लोक, डुड्रो, र पालीमा तिरछान योनि, प्रेतलोक, पालीमा पेतलोक, टिबेटमा इदाग, असुर, लामाइन, अनि मनुष्यलोक हैन। त्यसपछि देवलोक, र देवलोक त्रिधातुमा बाँडिएको छ हैन। देवलोक त्रिधातुमा वास्तवमा सबै बाँडेको हो, किनभने यो मनुष्य, प्रेत आदि सबै पनि पहिलो धातु जसलाई काम धातु भन्छ भित्र छ। तर काम धातुभित्र देवलोकहरू पनि पाइन्छ। अनि त्योभन्दा पनि माथिल्लो देवलोक रूप धातु, अनि त्योभन्दा पनि माथिल्लो अरूप धातु। अब यी बारेमै हामी कुरा गर्छौँ। त यो सबै गर्दाखेरि एक लोक धातु बन्छ हैन। अब निरय या मालवामा शीत नरक र उष्ण नरक भने दुई किसिमको छ। शीत भनेको चिसो र उष्ण भनेको गर्मी, तातो हैन। शीत नरक 8वटा छ।
र नरक भन्ने शब्दको अर्थ पनि न भनेको छैन, रक भनेको सुख हैन। त्यसैबाट नरक आएको एउटा एटिमोलोजी पाइन्छ। त शीत नरकमा अर्बुद, अर्बुद भनेको फुटेको ब्लिस्टरहरू भन्छ नि इङ्ग्लिसमा, भएको चिसोले हैन। निरअर्बुद त्यो फुटेको पनि त्यो के अरे यो ब्लिस्टरहरू पनि फुटेर जाने हैन, फोकाहरू भनेर अहिलेको भन्दा फोका फुटेर जाने। अनि अतट, अतट भनेको आछु आछु भन्छ हामी नेपालीमा, काँपेर चिसो भएर शिवरिङ भन्छ इङ्ग्लिसमा हैन। हाब हा गरेर शब्दहरू आउने हैन, र रुनी हा हु हा गरेर रुनी, इङ्ग्लिसमा ल्यामेन्टेसन भन्छ। हुहाबा भनेको दाँत कटकटाउने चिसोले हैन। उत्पल, उत्पल भनेको यो निलो कमलको फुल हो, र यो छालै निलो कमलको फुल जस्तो देखा पर्यो हुनाले त्यो नरकको नाम पनि निरय, नरकको नाम पनि उत्पल। पद्म, पद्म भनेको सबै छाला फुटेर जाने। अनि महापद्म चाहिँ शरीर यसरी बरफ जस्तो जम्छ कि टुक्रा टुक्रा भएर फुट्छ हैन। यी 8 वटा नरक हैन, यी 8 वटा नरक। अनि त्यसपछि उष्ण नरक, उष्ण भनेको गर्मी, तातो, पोल्ने हैन। सञ्जीव, जहाँ फेरि जन्मिन्छ फेरि मर्छ, फेरि जन्मिन्छ फेरि मर्छ, पोले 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 हुन्छ हैन। यहाँ यिनीहरूको आयु 162 टाइम्स 10 to the power of 10 हैन, 10 to the power of 10 त्यति आयु, लामो आयु हुन्छ। कालो सूत्र भने कालो डोरी हैन। यहाँ 1296 1296 टाइम्स 10 to the power of 10 त्यति लामो आयु हुन्छ। त्यसपछि संघात, संघात भनेको क्रस, थिच्ने, दुईटा पाडले थिच्ने हैन। यहाँ 10,368 टाइम्स 10 to the power of 10 हैन, त्यति लामो आयु हुन्छ। रौरव और रिरव पनि भन्छ यसलाई, चिल्लाउने, कराउने, स्क्रिमिङ हैन। यसमा 82,994 टाइम्स 10 to the power of 10 यति लामो आयु हुन्छ। अनि महारौरव, महारिरव ठुलो चिच्याउने हैन, दुःखले चिच्याउने, यो चाहिँ 6,63,552 टाइम्स 10 to the power of 10 यति लामो आयु हुन्छ। तापन या तपन, हिटिङ, यहाँ फेरि 5,38,04,116 टाइम्स 10 to the power of 10 त्यति लामो आयु हुन्छ। अनि अभिची, अन्त, अन्त सबभन्दा लोएस्ट, त्यसमा वज्र नरक भन्ने पनि एक प्रान्त हुन्छ। यहाँ चाहिँ तपाईँ हामी जस्तो वज्रयानी अभ्यासीहरू, समय त्रुटि गरेकाहरू पर्ने ठाउँ, मरेपछि सिधै माथिको तलाबाट टाउको मुन्टो तलतिर घोप्टेर दौडे जस्तो गरेर बाण हाने जस्तो गरेर जान्छ वज्रयानीहरू। भनिन्छ कि वज्र नरकमा सबभन्दा धेरै वज्रयानीहरू नै छन्। किन? समय त्रुटि गरेको हुनाले। मान्छेहरू वज्रयान वज्रयान भन्छन् हैन, गफ लाउँछन्, वज्रयान अभ्यास गरेको। समय भनेको कुन चरोको नाउँ पनि थाहा छैन, त्यो त्रुटि भयो भने के हुन्छ भन्ने थाहा छैन। उदाहरणको लागि वज्रयान नरकमा, अभिची नरकको वज्र नरकमा जाने न उदाहरण एक्जाम्पल चाहिँ अभिषेक नपाएको व्यक्तिहरूले, आफ्नो बाउबाजे या गुरुहरूबाट नपाएको व्यक्तिले अभिषेक, ठ्यासफु पेचा लिएर अभिषेक दिने हैन। गुह्य कुराहरू स्पष्ट लेखेर पब्लिस गर्ने, छाप्ने किताबहरूमा। यस्ता वज्रयानीहरू
सिधै मर्ने बित्तिकै अन्तर्भाव पनि नभइकन ठाडै वज्र नरकमा, अभिचीको वज्र नरकमा पुग्छ हैन। र यहाँको आयु कति हुन्छ? 3,38,624 वर्ष मल्टिप्लाइड बाई 10 to the power of 10। अति लामो आयु हुन्छ हैन। यहाँ यसमा एउटा कथा पनि छ, यो त यहाँ बद्रियानको कन्टेक्स्टमा मैले भनेको हो। आमा मार्ने, बाउ मार्ने यस्तोहरू पनि अभिचीमै जान्छ हैन। आमा मार्ने, बाउ मार्ने, बुद्धलाई मार्नु खोज्ने, किनभने बुद्धलाई कसैले पनि मार्नु सक्दैन। उहाँको पुण्य यति अपार छ कि मार्ने सम्भावनै छैन। अजातशत्रुले मार्नु खोजेको थियो, पैसा तिरेर पनि बाण लिएर मान्छे गएर यो ठाउँमा आउँछ, उहाँ संक्रमण गर्नुहुन्छ भने वाकिङ मेडिटेसन गर्नुहुन्छ र त्यहाँ गएर अनि मार्नु भनेर मान्छे गएर पैसा लिएर गयो अनि बाण लिएर पर्ख्यो। जब भगवान बुद्ध आउनुभयो त बाण तानेर बस्यो, नजिक आएपछि बाण साट फालेर फर्क्यो र पैसा फिर्ता दियो अजातशत्रुलाई। म उहाँलाई मार्नु सक्दिनँ। हात्तीलाई मत्त बनाएर मार्नु खोजेको थियो, हात्ती उहाँको अगाडि आएर घुँडा टेकेर रोयो, तर त्यो मार्नु खोज्ने हो, त्यसै कारणले मार्नु सक्दैन हैन। औरतलाई मार्नु हैन, औरतलाई मार्नु, बुद्धहरू चाहिँ रगत मात्रै निकाल्नु सक्छ, रगत निकाल्नु हैन। यस्ताहरू कुरा पनि अभिची नरक जान्छ। र अजातशत्रुको कथा छ, अजातशत्रुले मार्नु खोज्नुभयो उहाँलाई, पैसा तिरेर देवदत्तको लयमा लागेर हैन। र पछि पछुता भएर भगवान बुद्धसँग शरण लिएर अभ्यास गर्नु सुरु गर्नुभयो हैन। र अब भगवान बुद्ध बितिसकेपछि, परिनिर्वाण जानु भइसकेपछि अजातशत्रु पनि बित्यो हैन। अजातशत्रु बितेपछि त्यो टाइमको औरतहरूसँग सोद्धाखेरि उहाँ कहाँ जानुभयो भन्दाखेरि अभिची नरक गयो भने। अनि होइन त उहाँ त भगवान बुद्धैसँग शरण लिनुभएको, कसरी अभिचित नभने हो? अघि मैले भनेको थिएँ नि, 3,39,738,624 मल्टिप्लाई बाई 10 to the power of 10 न को सट्टा 6 दिन मात्रै बस्छ अभिची नरकमा हैन। किनभने बुद्धलाई मार्नु खोजेको थियो हैन। 6 दिन बस्छ अनि पछि देवलोक जान्छ। त यो निरय गति यानी नरकको कुरा हो। अब तिर्यञ्च लोक, डुड्रो या तिरच्छान योनि, यो चाहिँ जनावर हैन, जनावर भएर जन्मिने। अब यो त हामीलाई पनि थाहा छ कति दुःख हुन्छ जनावरलाई हैन। अनि अरूलाई मारेर खानुपर्छ या आफै मारिन्छ, अनेक खाना पाउँदैन, अनेक हुन्छ भने जस्तो गर्नु पाउँदैन, बाँधेर खोरमा राखिन्छ, अनेक हुन्छ, सबैलाई थाहा छ यो। अनि त्यसपछि प्रेतलोक, प्रेतलोक पालीमा पेतलोक भन्छ, तिब्बती भाषामा हिदाक भन्छ हैन। 36 किसिमको प्रेतहरू हुन्छ। यो कोही भुँडी ठुलो भएका, कोही घाँटी एकदम सानो भएका, कोही मुख सानो, मुखको प्वाल सियोको प्वाल जस्तो मात्रै भएका, यस्तो किसिमको 36 किसिमको प्रेतहरू हुन्छ। यहाँ चाहिँ के भने भोक लागिरहने, खानु नपाउने, भोक लागिरहने, खानु नपाउने, पानी तिर्खा लाग्ने, खानु नपाउने, पानी खानु नपाउने, खोला देखिन्छ गयो भने रगत बगेको देख्छ हैन, या यो पग्लेको लोहाहरू आदि मात्रै देख्छ। त्यसपछि असुर लोक, लामाइन तिब्बती भाषामा। त यो चाहिँ के भने 2 किसिमको हुन्छ, एउटा अलि तल्लो पनि हुन्छ, एउटा माथिल्लो देवलोक जस्तै पनि हुन्छ, 2 किसिमको हुन्छ असुर लोक चाहिँ हैन। र यिनीहरू चाहिँ ईर्ष्या
जहिले पनि जेलस भइरहने, ईर्ष्या भइरहने। त्यही कारणले हिन्दूहरूको पनि कथामा देवासुर सङ्ग्राम भइरहने, उनीहरूदेखि ईर्ष्या गर्ने अनि उनीहरूलाई एट्याक गरिरहने। त्यसपछि आयो मनुष्यलोक। मनुष्यलोक भन्दाखेरि हामीले अहिले यो पृथ्वी जुन देख्छौँ हामी, यो मात्रै होइन, यो पृथ्वीलाई जम्बुद्वीप भन्छ। तर त्यसभित्र पनि फेरि विशेष जम्बुद्वीप भनेको चाहिँ साउथ एसिया, हैन? ट्रायङ्गुलर सेप भनेको छ, हैन? ट्रायङ्गुलर सेप भनेको चाहिँ ठ्याक्कै इन्डियाको इन्डियन सब कन्टिनेन्टकै आकार पनि हुन्छ। र यहाँ सबै बुद्धहरू यहीँ त्यही यो जम्बुद्वीपमै जन्मिन्छ, हैन? मनुष्य लोक मात्रै होइन कि विशेष जम्बुद्वीप, हैन? यहाँ एउटा कथा पाइन्छ, मिलेरपा र फदाम्पा साङ्गे भन्ने इन्डियन गुरुको कम्पिटिसन भएको थियो र अनेक अनेक म्याजिकलहरू पनि देखाए आफूमा, हैन? अनि त्यसपछि रुखमाथिको टुप्पामा चढ्दाखेरि मिलेरपा माथि टुप्पामा जानुभयो र टुप्पाको बस्दाखेरि हाँगा अलिकति यसो बाङ्ग्यो। फदाम्पा साङ्गे, फा भनेको पिता, दाम्पा भनेको सद, साङ्गे भनेको बुद्ध, हैन? त फदाम्पा साङ्गे पनि माथि उडेर जानुभयो, तर हाँगा ठाडै रह्यो। तब मिलेरपाले सोध्नुभयो, यो कसरी फरक भयो? हामी त इक्वल हो यी सबै कुरामा, हैन? तपाईँ चढ्दाखेरि त्यहाँ माथि त्यसो भयो, म जाँदाखेरि यो बाङ्ग्यो भन्दाखेरि फदाम्पा साङ्गेले के भने, यति मात्रै फरकले भएको हो, म जम्बुद्वीपमा जन्मेको, तिमी जम्बुद्वीपभन्दा बाहिर जन्मेको, हैन? त जम्बुद्वीपको पुरा अर्थलाई, पृथ्वीलाई पनि जम्बुद्वीप भनिन्छ। तर विशेष जम्बुद्वीप भन्दाखेरि चाहिँ भारतवर्ष या भनौँ साउथ एसिया, हैन? अहिलेको इन्डिया मात्रै होइन, साउथ एसिया एरिया, हैन? किन बङ्गलादेश पनि इन्डिया त होइन, साउथ एसियामै पर्छ। पाकिस्तान पनि इन्डिया त होइन, साउथ एसियामै पर्छ। अफगानिस्तान पनि एसिया होइन, के अरे यो इन्डिया होइन, साउथ एसियामै पर्छ। श्रीलङ्का पनि इन्डिया होइन, साउथ एसियामै पर्छ, हैन? र यहाँ मान्छेहरू 5 देखि 6 फिट अग्लो हुन्छ अरे, सालाखाला एभरेजमा 5 फिटदेखि 6 फिट अग्लो हुन्छन्। र आयु चाहिँ 10 वर्षको उमेरदेखि 10 to the power of 140, हैन? 10 to the power of 140 यतिसम्म हुन्छ भने यहाँ आयु बदल्दै जान्छ। अहिले अब हामी 70, 80, 90 वर्षका छौँ, बढ्दै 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 गएर अनि 1000 वर्ष, 10,000 वर्ष आदि हुँदै जान्छन्। फेरि घट्दै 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 जाने 10 वर्षको उमेरसम्म पुग्छ, आयु नै 10 वर्षसम्म मात्रै, हैन? यो जम्बुद्वीप हो। अनि पछि पूर्व विधेय, पूर्वपट्टि पुब्ब विधेय, यहाँ मान्छेहरू 12 फिटका हुन्छन्, हैन? र 700 वर्षको आयु हुन्छ। उनीहरूको मुख्य काम भनेको व्यापार, हैन? र त्यहाँको रुख बबुलको रुख हो। यो के भने यो पृथ्वीभित्र होइन, पृथ्वीभन्दा बाहिर हो। यो यिनीहरू चाहिँ अभिधर्म कोश अनुसार अभिज्ञा भएकोहरूले मात्रै देख्छ। अभिज्ञा भएकोहरू आउनु र जानु पनि गर्न सक्छ, हैन? यो हामीले हाम्रो जुन सोलर सिस्टम भन्छ त्यसभित्र होइन। त्यसपछि पश्चिमतिर अपर गोदानिया या अपर गोयाना पालीमा त्यसको रुख कदम्ब रुख, हाइट 24 फिट र आयु 500 वर्ष। अनि उत्तर हाम्रो मण्डल उत्तरे कुरु दीपम भन्छ नि, हैन? उत्तर कुरु, हैन? त्यहाँको रुख कल्प वृक्ष या कप्प रुख, पालीमा कप्प रुख, हाइट 48 फिट, 48 फिटको हाइट हुन्छ र 1000 वर्षको आयु हुन्छ, हैन?
यिनीहरू वैश्रवणको रक्षामा छ, अन्डर द प्रोटेक्सन अफ वैश्रवण। वैश्रवण भनेको जुन धनको देवताको राजा हो हैन, र एक क्षेत्रकै राजा हो, देवताको प्रोटेक्सनमा छ। त्यसैकारण उनीहरू धेरै धनी हुन्छन्, कामसाम गर्नु पर्दैन, खाना पनि आफै उब्जिन्छन्, त्यही केही पनि काम गर्नु पर्दैन, कसैको पनि प्राइभेट प्रपर्टी भन्ने हुँदैन हैन, निजी सम्पत्ति भन्ने हुँदैन, त्यो जरुरतै हुँदैन। र हरेक यी 4वटा को उपद्वीप हुन्छ, 2टा उपद्वीप ठुल्ठुला र साना उपद्वीपहरू पनि हुन्छ भन्ने मानिएको छ। हरेक यी 4वटाको उपद्वीपहरू हुन्छ। त हिन्दूहरूको भनाइमा यो कुरुद्वीपमा, कुरुमा हैन, उत्तर कुरुमा चाहिँ ऋषि मुनिहरू एक कुनामा हवन, सदा हवन गरेर बसिरहेको हुन्छ। अग्ला ठुला भने यहाँ अघि भनेको 48 फिट हुन्छ हैन, र हवन गरेर बसिरहेको हुन्छ, हवन जहिले पनि भनेर भनिन्छ। त यो मनुष्य लोक भन्दाखेरि हामी यहाँ अहिले पृथ्वीमा अर्थमा देख्छौँ त्यति मात्रै होइन अभिधर्म अनुसार। तर अभिधर्म भनेको छ कि अरू द्वीपहरू त अभिज्ञा भनेको सिद्धि रिद्धि आजकलको भाषामा, तर ठेट बौद्ध प्रणालीमा अभिज्ञा भन्छ हैन, इद्धि पनि भन्छ पालीमा, इद्धि भनेको रिद्धि नै हो हैन। त त्यस्तोले मात्रै देख्छ, त्यस्तो मात्रै आउने जाने हुनसक्छ हैन, अरू जो पाइ त्यसै आउनु जानु सक्दैन, देख्दा पनि देख्दैन, टेलिस्कोपबाट देख्ने चिज होइन यिनीहरू। त्यसपछि देवलोक। अब देवलोकमा त्रिधातु हुन्छ हैन, काम धातु, रूप धातु, अरूप धातु हैन। काम धातुमा देवलोक मात्रै होइन कि तलका अहिले बताएका निरय, तिर्यञ्च, असुर, प्रेत, मनुष्य यो सबै काम धातु भित्रै पर्छ। किन काम धातु भनेको भन्दाखेरि यहाँ काम इच्छा बढी भएको हुनाले हैन, डिजायर भन्छ नि इङ्ग्लिसमा, बढी भएको हुनाले हैन। अब योभन्दा माथिमा त्यस्तो इच्छाहरू डिजायरहरू हुन्न। किन? रूप धातु र अरूप धातु त समाधिष्ट हुने, समाधि अभ्यास गरेको, समाधिमा आउने जाने भएको व्यक्तिहरू मात्रै मरेपछि जान्छन्। समाधिष्ट भएर गयो भने हैन मात्रै जान्छन्। समाधिमा जाने या ध्यानमा जाने हैन, हाम्रो भाषामा, हाम्रो बौद्ध भाषामा समाधि भन्दा पनि समाधि त प्रयोग गर्छ, तर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भन्ने छ। यो प्रथम ध्यान समाधि त्योभन्दा पनि गहिरो, द्वितीय समाधि त्योभन्दा पनि गहिरो, चौथो समाधि त्योभन्दा पनि गहिरो, के अरे तेस्रो समाधि त्योभन्दा गहिरो, चौथो समाधि हैन, यो त्रिध्यान हो। त्यो ध्यान भएको व्यक्तिहरू मात्रै जानु सक्छ। ती के हो? अर्को सिम्पल भाषामा ब्रह्मलोकहरू हो। रूप धातु र अरूप धातु 2 किसिमको ब्रह्मलोकहरू हो। र यो सबै अहिले हामीले बताएको निरय गति, तिर्यञ्च लोक, प्रेत लोक, असुर लोक, मनुष्य लोक र 4 द्वीप र उपद्वीप सहितको हैन देवलोक, यानी काम धातु, रूप धातु, अरूप धातु देवलोकहरू सबै एक लोक धातु हो हैन, एक चक्रवाल हो। र यही यस्तो 3000 भएकोलाई हैन त्रिसहस्र भन्छ। र अनगिन्ती त्यस्तो त्रिसहस्र अनगिन्ती भएकोलाई त्रिसहस्र महासहस्र लोक धातु भन्छ। र बुद्ध धर्ममा त्यस्तो त्रिसहस्र महासहस्र पनि अनगिन्ती छ। र यहाँ यो भन्दाखेरि अहिले हामीले हबल टेलिस्कोपले देख्ने संसार मात्रै होइन, किन देवलोक त हबल टेलिस्कोपले देख्ने होइन हैन, प्रेत लोक हबल टेलिस्कोप देख्ने होइन हैन, मात्रै होइन, यो त बाहिरी मनुष्य लोकको लेभल मात्रै हो जुन हबल टेलिस्कोपले देख्ने। र यो कसरी हुन्छ, कहाँबाट जान्छ, कसरी यो देखा पर्छ भन्दाखेरि कर्म हैन। अभिधर्म कोशको 4थो अध्यायको पहिलो श्लोकमा कर्मजम लोक वैचित्र्यम हैन, कर्मबाट नै उत्पन्न भएको यो सबै लोकको विचित्रता हैन।
अब अरू कुराहरू पनि छ, त्यसमा हामी जाँदैनौँ, तर अहिले कर्म मूल हो हैन। कर्म नै मूल हो यहाँ सबै हुने हैन। मेरो कर्मले मैले के कर्म गर्छु अहिले, त्यो कर्मको आधारमा म निरय गति जान्छु कि प्रेतलोक जान्छु कि आदि आदि, कि देवलोक जान्छु। देवलोक पनि कुन किसिमको देवलोक जान्छु, काम धातु भित्रको देवलोक कि त्योभन्दा माथिको रूप धातु या अरूप धातुको देवलोक, के कर्म मैले गरेर जीवन बिताएको छु त्यसमा भर पर्छ। यसमा काम द्वेष मोह हैन, काम द्वेष मोह छोटोमा यो यिनीहरूबाट नै कर्म सुरु हुने हो हैन। कर्म क्लेश क्षयान मोक्ष भनेर नागार्जुनले भन्नुभएको जस्तै कर्म र क्लेश क्षय भएपछि मोक्ष हुन्छ हैन। र कर्म र क्लेश एकदम जोडिएको छ, किनभने हामी जुन कर्म गर्छौँ यो क्लेशले प्रेरित भएर गर्ने हो हैन, क्लेशले प्रेरित भएर गर्ने हो। त द्वेष भनेको रिस हैन, रिस क्रोधलाई द्वेष भन्छ। यसको पनि धेरै आँगाहरू हुन्छन्, जस्तै कि झर्को लाग्ने, झर्कोपन हैन, झन्झट पर्ने, यी सबै द्वेषको हो। यो जीवनमा यसैको अभ्यास भइरहेको छ, बारम्बार अभ्यास भइरहेछ भने हामीले निरय या नरक जाने कर्म बनाउँदैछौँ। र विशेष गरेर मर्ने बेलामा यो अर्को छ कर्मको सिद्धान्त। मर्ने क्षणमा, यो पहिले पनि मैले अरू प्रवचनमा भनिसकेको छु मैले, मर्ने क्षणमा अन्तिम च्युती क्षण अति महत्त्वपूर्ण हुन्छ। जीवनभरको कर्मलाई पनि बङ्गाएर अर्कोतिर लग्नु सक्छ त्यसले हैन, त्यति शक्तिशाली हुन्छ। त्यो टाइममा क्रोध उत्पन्न भयो भने ठाडै बाण हाने जस्तो नरकतिर जान्छ हैन, नरकतिर जान्छ। त्यसै कारणले आफ्नो बाउ आमा काका भान्जी कसैको त छोरा पनि हुन्छ, मर्न लागेको छ भने उसलाई रिस उठ्ने कुरा कुनै पनि हालतमा गर्नु हुँदैन हैन। र उसलाई अब यसको त यो अर्कै शिक्षा छ हाम्रो बौद्ध धर्ममा, त्यो हामीले पहिले पनि कुरा गरिसकेको छु, त्यतातिर जाँदैनौँ हामी। अनि काम राग अट्याचमेन्ट ग्रीड लोभ यो प्रेत लोकको बाटो हो। जो मान्छे लोभी बटुल्ने, आफै मात्रै राख्ने हैन, अरूलाई ठगेर पनि खानै खोज्ने, जसरी पनि खानु खोज्ने, आफू बनाउनु खोज्ने, यसले प्रेत लोकतिर जन्मिने कर्म बनाउँदैछ हैन। अनि त्यस्तै मोह चाहिँ जनावर तिर्यञ्च लोक भनेको के भनेको, यस्तो जनावर भनेको चार खुट्टे हुन्छ नि हैन, यो तेर्सो परेको तेर्सो तिर्यञ्च मेरो विचारमा एउटै रुटबाट आएको हो त्यो हैन। तेर्सो हैन, तेर्सो हिँड्ने हैन तिर्यञ्च। त मोह भनेको के भने मेन्टल डलनेस, कन्फ्युजन हैन, अन्योलपन हैन, बोधोपन, यो मोह हो हैन। प्राय मान्छेहरूले न्युट्रल भन्छ, न्युट्रल मोह हो हैन। मैले पहिले पनि उदाहरण दिन्थेँ कि मैले तपाईँहरूलाई एउटा राम्रो एकदम सुन्दर गुलाबको फुल या केही तपाईँलाई मनपर्ने फुल देखाएँ भने आहा भन्नुहुन्छ, त्यो काम राग हो। मैले गुको टुक्रा ल्याएर देखाएँ भने छ्या भन्नुहुन्छ हैन, त्यो द्वेष हो। मैले एउटा पेन लिएर देखाएँ भने तपाईँले आहा पनि भन्दैन, छ्या पनि भन्दैन, त्यो मोह हो हैन। आहा पनि नभनी छ्या पनि नभनी चाहिँ ज्ञान होइन। धेरैले त्यसलाई ज्ञान भन्डान्छन् हैन, तटस्थ रहनेलाई ज्ञान भन्छन्, त्यो मोह हो, मोह प्रधान। जस्तै कि हामी निन्द्रा लाग्दाखेरि हैन, झमेर निन्द्रा लाग्न थालेपछि त्यो मोह हो, मोह प्रधान। त्यो बेलामा आहा पनि हुँदैन, छ्या पनि हुँदैन। कसैले उसले मनपर्ने चिज ल्यायो भने पनि त्यही भइरहेको हुन्छ, उसलाई घिन लाग्ने चिज ल्यायो भने पनि भइरहेको हुन्छ। त्यो मोह हो त्यो हैन, त एनिमल हो। अनि पुण्य भनेको कुकर्मको उल्टो हो। हाम्रो बौद्ध भाषामा कुशल कर्म र अकुशल कर्म हैन। कुशल कर्मले मनुष्य र देवलोकतिर लग्छ,
देवलोक भनेको स्वर्ग आदि, छोटोमा स्वर्ग हैन। तर अघि भने कि धेरै देवलोकहरू छन्, अहिले जो हामी त्यहाँ बखान गर्छु त्यसको बारेमा हैन। अपुण्य कर्म, अकुशल कर्म गरे भने नरकतिर, पशुतिर, यतातिर जान्छ। ठग्नी हैन आदि यस्ता सबै काम गरे भने नरकतिर, पशुतिर, असुर लोकतिर हैन। बढी ईर्ष्या, पुण्य पनि कमाछ तर ईर्ष्या गर्ने, अरूको ईर्ष्या गर्ने भने असुर लोकमा जान्छ। पुण्य चाहिँ कमाछ, दान पनि दिन्छ, अरू पनि गर्छ, तर ईर्ष्या गर्ने, अरू ठुलो भएको देख्न नचाहने, मन नपराउने, मै मात्रै ठुलो भन्नुपर्ने हैन, असुर लोक हो। त्यही कारण त देव असुर सङ्ग्राम हुने, असुरहरूले उनी देवताहरू ठुलो भएको मन नपराउने, हामी ठुलो कहाँ त्यो देवता ठुलो, अनि लडाइँ खेल्ने हैन। अब रूप धातु र अरूप धातु हैन। अरूप धातु चाहिँ कसरी जान्छ त? अब यिनीहरू त काम धातुको देवलोक या नरक आदिमा हो। रूप धातु र अरूप धातु कसरी जान्छ भने समाधि लगाएर, समाधिको समथ भन्छ हाम्रो बौद्ध प्रणालीमा, त्यसलाई समथ, समान रहिरहने हैन, इङ्ग्लिसमा सेम भने जस्तै हो। स्थको छोट्याएको हो, स्थ भनेको इङ्ग्लिसमा स्टे भने जस्तै हो। त मन एकाग्र भएर रहिरहने अवस्था हुन्छ हैन, त्यसलाई समथ अभ्यास भन्छ। त्यो अभ्यासहरूबाट समाधि जान्छ। पहिलो समाधिलाई प्रथम ध्यान भन्छ, त्योभन्दा पनि गहिरो समाधिलाई द्वितीय ध्यान भन्छ, त्योभन्दा पनि गहिरो समाधिलाई तृतीय ध्यान भन्छ, त्योभन्दा पनि गहिरो समाधिलाई चतुर्थ ध्यान भन्छ। र त्यो चाहिँ कुनै न कुनै आलम्बन लिएर अभ्यास गरेको, बुद्धको मूर्तिलाई लिएर या त्यस्तो हुन्छ, या अब रातो निलो हरियो आदि, रातो निलो पहेँलो सेतो चक्काहरू लिने, पानीको चक्का लिने आदि आदि अनेक किसिमको छन् हैन। र आनापान आजकल अब हाम्रो श्री गोयङ्काज्यूले गर्नुभएको हुनाले आनापान सती भन्ने खुब फेमस पनि भएको छ नेपालमा पनि। आनापान सती भनेको यो सास आउने जाने, संस्कृत भाषामा आनापान स्मृति हैन, आनापान सती, आनापान स्मृति हैन, सास आउन जानेमा मन राख्ने, यो समथ हो। कतिपयले त्यहाँ सुरुमा त्यो आनापान सती अभ्यास गरेको हुनाले विपश्यना भनेको त्यही हो भन्ठानी पनि छन्। मैले कतिको फोरमहरूमा पनि मान्छेहरूले लेखेको पढाएको छु मैले हैन, मिस्टेक हो त्यो। किनभने आनापान स्मृति विपश्यना होइन, त्यसलाई विपश्यनामा कन्भर्ट गर्नु सकिन्छ, तर त्यो स्वयं त समथ हो, समथ ध्यान हो हैन। र यो सबै रूप धातुमा जान्छ। रूप धातुले देवलोकहरू हामी अलि डिटेलमा जान्छौँ हामी। त्यसपछि सबै रूप गएको, हटेको हैन अभ्यासहरू, जस्तै कि मैले रातो चक्कालाई लिएर अभ्यास गरेर समाधिस्थ गएँ र चतुर्थ ध्यानसम्म पनि पुगेँ। चतुर्थ ध्यानसम्म पुगेपछि अब त्यो रातो चक्कालाई निकालेपछि के हुन्छ? अनन्त आकाश मात्रै बाँकी छ हैन। त्यो आकाश पनि हटाए के भन्छ? अनन्त होस, अनन्त विज्ञान भन्छ, अनन्त होस थाहा पाउने मात्रै बाँकी छ हैन। त्यो पनि हटायो, अकिञ्चन अपि भनौँ, अकिञ्चन आयतन हैन, केही पनि नरहेको। त्योभन्दा पनि माथि नैव संज्ञा नासंज्ञा, थाहा पाउने भन्ने पनि छैन, थाहा पाएन भन्ने पनि छैन भनौँ न। एक किसिमले पर्सेप्सन पनि छैन, पर्सेप्सन नभएको पनि छैन हैन। यी चाहिँ अरूप धातुहरू, अरूप धातु। यसको अभ्यास कर्म बनाइरहेको छ भने मर्दाखेरि यी ब्रह्मलोकहरूमा जान्छ हैन। यसको बारेमा हामी अलिकति विस्तारै जान्छौँ, डिटेलमै जान्छौँ। काम धातु देवलोकहरूको बारेमा गर्छौँ। काम धातु देवलोक, रूप धातु देवलोक, अरूप धातु देवलोक बारेमा जान्छौँ। पहिला काम धातु दोपाई खाम तिब्बत भाषामा, यसमा 6वटा लोक छ हैन। सबभन्दा पहिलो मनुष्य लोकको नजिक भन्दाखेरि यति फिट माथि तल होइन, बोल्दाखेरि कहिले कहिले माथि भनिन्छ
तल भनिन्छ, नरकलाई तल भनिन्छ, देखाउँदै पनि तल भनिन्छ। यो संस्कार हो हैन, संस्कारबाट। अनि देवलोक माथि भने हातै माथि जान्छ देवलोक भन्दाखेरि हैन। तर त्यो माथिल्लो तल होइन, यो त चित्तको कर्मजम प्रोड्युस भएको हो हैन। जस्तै कि सपनामा हामी कहाँ गयो, माथि गयो कि तल गयो? सपनामा आधा घन्टा 1 घन्टा दौडा हु गरेर हिँडिरहेको हुन्छ, के हुन्छ? उठेपछि ओ माथि गएको थिएँ भन्छ कि तल गएको थिएँ भन्छ, भन्दैन नि। देवलोकहरू पनि त्यस्तै हो। यदि 1000 फिट माथि रकेटमा गयो भने देवलोक आउने होइन, या खनेर तलतिर गयो भने त्यहाँ नरक लोक आउने होइन। तर भाषामा तल माथि भनिन्छ हैन, भाषामा तल माथि भनिन्छ। त्यो सबभन्दा पहिलो माथिल्लो देवलोक हैन, ह्युमन मनुष्य लोकको सबभन्दा नजिक चाहिँ चतुर महाराजिक, ग्याल्छेन रिग भन्छ टिबेटनमा, चतुर महाराजिक हैन। 4वटा महाराज हुन्छन्, त्यसै कारणले उहाँ त्यहाँको राजाहरू हैन। वैश्रवण, विरुद्धक, विरूपाक्ष, धृतराष्ट्र, यी 4 चतुर महाराजिक हैन। उहाँहरू भगवान बुद्धकै पालामा भगवान बुद्धलाई आएर पनि यो जस्तै कि पाली परम्परामा आटानाट्य आदि के सूत्रहरू, परिति सूत्रहरू केही दिनुभएको थियो उहाँहरूले हैन। र त्यो अहिले पनि पाली परम्परामा प्रयोग गर्छ रक्षाको लागि हैन। र त्यसमा चतुर महाराजिक हैन चाहिँ वैश्रवण चाहिँ यक्ष र राक्षसहरू त्यहाँ हुन्छ, त्यो लोकमा हुन्छ यक्ष र राक्षसहरू। अब यक्ष भन्दाखेरि तिब्बत भाषामा नोजिन भन्छ हैन। धेरै किसिमको यक्षहरू हुन्छन्, जस्तै कि कयौं महाकालहरू यक्षै हो हैन, वज्रपाणी पनि यक्षै हो हैन। तर उहाँहरू त 10औं भुइँमा पुगिसकेको यक्ष हो हैन, त्यसै कारण आर्य भइसकेका यक्षहरू हो हैन। तर राक्षस र यक्षहरू चाहिँ वैश्रवणको अन्डर हो। र त्यो वैश्रवण चाहिँ उत्तरपट्टि मानिन्छ हैन। र दक्षिणपट्टि विरुद्धक, कुम्भाण्ड र प्रेतहरू हैन। भूत प्रेत देख्छौँ मान्छेहरूले भन्छ कहिले कहिले, किनभने यो नजिक भएको हुनाले यो ब्यारियर एकदम मसिनो छ हैन। त्यसै कारणले कहिले कहिले मान्छेले अकस्मात भूत प्रेत देख्ने, पिशाच देख्ने, यिनीहरू यही चतुर महाराजीको लोकभित्रकै हो यिनीहरू सबै हैन। अनि त्यसपछि विरूपाक्ष, नाग र पुतना। पुतना भने पनि थाहा, नेपालीहरू त थाहै छ हैन। अब इङ्ग्लिसमा के भन्छ त्यसलाई थाहा छैन। अब पुतना हो हैन, नागहरू विरूपाक्ष। त्यसपछि धृतराष्ट्र, गन्धर्व र पिशाच। यो विरूपाक्ष चाहिँ पश्चिमपट्टि र पूर्वपट्टि धृतराष्ट्र, गन्धर्व र पिशाच। यिनीहरू एकदमै नजिक भएको हुनाले जुन पर्दा बिचमा छ एकदम मसिनो छ मनुष्य लोक तिनीहरूको, त्यसै कारणले आउने जाने सजिलो छ हैन। अनि त्यसै कारणले मनुष्यले भूत प्रेत पिशाच देख्ने भन्ने, नाग देख्ने भन्ने, नाग भनेको सर्प होइन, नाग लोकै भन्ने अलग छ हैन। त सर्पको रूपमा हुन्छ उनीहरू, तर यो जुन नर्मल सर्पै देख्छ त्यो सबै नाग अटोमेटिकली होइन। अनि यिनीहरूको आयु 500 दिव्य वर्ष, 500 उनीहरूको आयु, उनीहरूको वर्ष 500 हो। तर मनुष्यको आयु अनुसार गन्ती गरे भने 90 लाख वर्ष हो त्यो हैन, 9 मिलियन ह्युमन इयर्स त्यो। त्यसमा पनि 3 किसिमको हुन्छन् यिनीहरू, भूमिस्थ देव, भूमिमा रहने, वृक्षस्थ रुखहरूमा रहने र आकाशस्थ आकाशमा रहने हैन। वृक्षस्थ देवहरू छ, नागहरू पनि वृक्षमा रहने हैन, यिनीहरू पनि कुम्भाण्ड आदि यो पिशाच पनि यक्षहरू पनि रहने हैन। यो पोइन्ट हाम्रो अहिलेको इन्भाइरोमेन्टल साइन्सलाई एकदम इम्पोर्टेन्ट। रुख त्यसै कारणले आँखा बन्द गरेर काट्नु हुँदैन हैन। यो
जथा भए आँखा बन्द गरेर रुख भाग भाग काटेपछि प्रेत पिशाच नाग यी सबै रिसाउँछ सक्छन्। कुन रुखमा को नाग कहाँ के बसेका छन्, कुन कहाँ पिशाच बसेका छन्, को प्रेत बसेका छन् थाहा छैन। काटिदियो अनि उनीहरूको त घर गयो, घर उडाएपछि रिसाउँछ नि मान्छे जो पनि रिसाउँछ होइन। अनि अनि पछि समस्याहरू हुन थाले होइन। उनीहरूको एक दिन मनुष्यको 50 वर्ष हो। यो चतुर महाराजीको वर्षको एक दिन मनुष्यहरूको 50 वर्ष। त्यसै कारणले उनीहरूको 2 दिनमा त एभरेज मान्छे मरिसकेका हुन्छ बाँकी हुँदैन होइन। मान्छेहरूले त्यो लोकमा आयो मलाई किन भन्नु आएन भन्छ, उसको त एक दिन पनि बित्या छैन पछि जाउँला भन्दा भन्दै त्यो मान्छे चाहिँ कहाँ पुगिसकेका हुन्छ होइन। अनि अन्य देवताहरू पनि हुन्छन् यो ठाउँमा होइन। खिदापदोषिका, मनोपदोषिका, शीतबलाहका, पुनः बलाहका देवहरू। अनि पर्जन्य भनेको पानी पार्नेसँग सम्बन्ध हुन्छ। इन्द्रको मुनि हुन्छ उहाँ होइन। अनि मणिमेखला, अनि सूर्यदेव चन्द्रदेव। यो हामीले आँखाले देखिने सूर्य र चन्द्र होइन, यो देवताहरू होइन। त्यो सूर्य चन्द्र होइन। र यिनीहरू यही बस्छ यो चतुर महाराजीमा होइन, नजिक छन्। काम धातुकै अब यो नम्बर 1 भयो। 6 वटा छ भनेको थियो हामीले, नम्बर 1 भयो। अब नम्बर 2 त्योभन्दा अनि अलिकति माथिल्लो देवलोक त्रयतिंश देवलोक होइन। सुम्चु सा सुम्पा टिबेटनमा 33 यहाँ 33 वटा लेभल हुन्छ, तह हुन्छ। त्रयतिंश भनेको 33 वटै हो, 33 वटा लेभल हुन्छ। र यो लेभलमा सद्धर्म पुण्डरीक स्मृति उपस्थान सूत्रमा जुन चाइनिजमा र संस्कृतमा पाइन्छ होइन, यी 33 वटा नामहरू दिएको छ। सुधर्म निवासिनी, तुङ्ग निवासिनी, शिखर निवासिनी, सुदर्शन निवासिनी, रस्थ निवासिनी, कोटर निवासिनी, चैत्र रथ निवासिनी, नन्द निवासिनी, वैभ्रजन निवासिनी, परियात्रक निवासिनी, अमिष रतट निवासिनी, कुञ्ज रतट निवासिनी, मणि गर्भा निवासिनी, आवर्त चरा, तपनीय गृह, माला छाया, निम्नोन्नत चारिणी, नाना भक्त विचित्र शरीरा, योगवाहा, सूक्ष्म चरा, सम्री स्थगिता, द्वयना वीरता, तेजो मालिनी, चंद्रायान चरा, यमन साला, निमेषोन्निमेष गति, प्रमाण छे शरीरा, मणिचरा, निकाय सभागिनी, मंडला निवासिनी, उत्कर्ष चारिणी, तेजो मुखा र तेजो मालिनी र प्रकीर्णका। यी 33 वटा हो हैन। यसमा बस्ने देवताहरू पहिला त्यसको राजा इन्द्र हो हैन। शक्र, जसलाई शक्र भन्छ। शक्र भनेको शतक्रतु, 100 वटा हवन यज्ञ गरेको हैन। यो चलन हिन्दूहरुमा पनि छ र कतिपय मान्छेहरूले 100 वटा हवन गरे पनि इन्द्र भएर जन्मिनु पाइन्छ भनेर कोसिस पनि गर्छ। मैले कथा सुनेको थिएँ कि नरहरिज्यूले हैन 100 वटा गर्नु खोज्नु भएको थियो, जन्मेपछि इन्द्र भएर जन्मिन्छु भनेर।
तर सक्नु भएन भन्ने कथा छ। तर यो कथा इन्ट्रेस्टिङ छ कि भगवान बुद्धले बताउनु भएछ कि मैत्रीको अभ्यास मात्रै गर्यो भने पनि इन्द्र भएर उहाँ 6 चोटि जन्मेको भनेर बताउनु भएको छ। उहाँको अभ्यास गर्ने बेलामा बोधिसत्वको अभ्यासको बेलामा मैत्री अभ्यासको बलमा 6 चोटि जन्म भएर इन्द्र भएर जन्मे भन्ने बताउनु भएको छ। त्यसपछि इन्द्रको स्त्री सुजा, इन्द्रको 2टा छोरा सुवीरा र सुसीमा, अनि इन्द्रको 4वटा छोरी आशा, श्रद्धा, श्री, री, अनि अरूहरू विश्वकर्मा। विश्वकर्मा त धेरैले सुनेको छ नेपालमा हैन। यो त्रयत्रिंश देवलोकको हो विश्वकर्मा। प्रजापति, ईशान, मातली। मातली भनेको इन्द्रको रथ तान्ने, च्यारिटियर भन्छ नि इङ्ग्लिसमा हैन, रथवाहक। पञ्चशिखा, सुवीरा, सुसीमा, जालिनी, ऐरावत। यो ऐरावत भनेको सेतो हात्ती हो, इन्द्रको हात्ती, इन्द्र चढ्ने हात्ती ऐरावत। परिलेक, जो चाहिँ बुद्धलाई सेवा गरेको हात्ती मरेपछि जन्मेको, त्रयत्रिंशमा जन्मेको परिलेक हैन। र यी 33वटा दरबारहरू छन्, प्यालेसहरू, दरबारहरू छन्। त्यसमा इन्द्रको चाहिँ सबभन्दा ठुलो वैजन्त प्रसाद हैन भनिन्छ कि अति भव्य छ वैजन्त प्रसाद। यसको पनि एउटा कथा छ कि मौद्गल्ययन एक दिन इन्द्रलोक जानुभयो, त्रयत्रिंश देवलोकमा गएर इन्द्र गयो। इन्द्रले देख्यो एउटा भिक्षु आएको। तर इन्द्र त अब राजा हो, त्रयत्रिंशको पूर्ण त्रयत्रिंश 33वटै लोक त्यो तहरको राजा हो, गर्व छ उहाँलाई हैन। र उहाँले चाहिँ को एउटा भिक्षु आएछ हैन भनेर, अनि आऊ भिक्षु आऊ भने उसले उसको आशय के थियो भने उहाँको वैजन्त प्रसाद प्यालेस देखाइदिन्छु हैन। त्यो देखेपछि, त्यस्तो भव्यता देखेपछि म को हुँ भनेर उसले चिन्छ र मलाई नमस्कार गर्छ भने। किनकि मौद्गल्ययनले नमस्कार गरेन इन्द्रलाई। आऊ भनेर देखायो। गएपछि प्यालेसको नजिक गएपछि त्यो प्यालेसको तल दरबारको तलको त्यो जगतिर मौद्गल्ययनले आफ्नो खुट्टाको बुढीऔँलाई राखेर हल्लाउनु भयो। दरबारै हल्ल्यो। दरबार हेरेपछि इन्द्र जिल खायो। ओहो, यसले खुट्टाको बुढीऔँले मेरो दरबारै हल्लाइदियो, तिमी को हो भन्दाखेरि नि म बुद्धको चेला हुँ भनेपछि त्यो इन्द्र पछि गएर भगवान बुद्धको चेला बन्नुभयो। सो अहिलेको इन्द्र भगवान बुद्धको चेला हो हैन। अब त्यो भन्दा माथि याम, तिब्बतन भाषामा थपड्राल भन्छ भने त्यहाँ चाहिँ सबै आकाशस्थ देवता मात्रै हो हैन। र यसको राजा सुयाम, त्यहाँ धेरै सुख भोग्छन् उनीहरूले। आयु 20,000 दिव्य वर्ष, यानी 144 मिलियन इयर्स। यहाँ नेपालीमा भन्यो भने 14 करोड 14 लाख, 14 करोड 14 लाख वर्ष। उनीहरूको एक वर्ष मान्छेको 200 वर्ष हुन्छ। उनीहरूलाई एक वर्ष मात्रै बितेको हुन्छ, मान्छेलाई 200 वर्ष हुन्छ। त्यही अब यस्तै यो क्रम बढ्दै जान्छ, आयु लामो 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 हुँदै जान्छ। यी देवलोकहरूमा जन्मिने साधारण मान्छेले त ठुलो कुरा हो, मान्छे भन्दा कम दुःख पाइन्छ, सुखै पाउँछ, भोग पाउँछ। तर हामी महायानको अभ्यास गर्नेहरूको प्रणिधान गर्छौँ कि म कहिले पनि लामो आयु देवतामा नजन्मिउँ, यही हो हैन। किन भन्दाखेरि कमाएको पुण्य सबै सिद्धिन्छ। त्यो पुण्य त बुद्ध बन्नलाई या इभन अरहत बन्नलाई पनि चाहिन्छ। तर हामी अब महायानी बद्रयानी भएको हुनाले पुण्य चाहिन्छ। त्यो पुण्य बिना त कोही पनि बुद्ध बन्नु सक्दैन।
हैन। अब स्वर्गमा यी त्रातेङसम्म याममा आदि अझ त्योभन्दा पनि माथि माथिमा जन्मियो र अनि कैयौं लाख वर्षसम्म जन्मियो, त्यहाँ बस्यो, सबै पुण्य सिद्धियो, मर्यो, अनि फेरि मनुष्य अब त्योभन्दा पनि तल गएर जन्मियो। अनि पुण्य त सिद्धियो, क्षय भयो हैन। अनि त्यसै कारणले लामो आयु देवतामा कहिले पनि नजन्मियो भन्ने कारण त्यो हो हैन। यहीँ देखिसक्यो यो त अझ तल्लो देवताको हो, यो आयु त धेरै कम हो माथि माथिको आयुको तुलनामा त। त्यसपछि चौथो हैन, चतुर्माराजिका, त्रयत्रिंश, याम, अब चौथोमा तुसिता, त्यो भन्दा पनि माथि हैन। तुसिता तिब्बतन भाषामा गादेन हैन। यहाँ आनन्दै आनन्द मात्रै हुन्छ, आनन्दै आनन्द मात्रै हुन्छ। समस्या के भने बौद्ध प्रणालीमा सिस्टममा यो आनन्द सिद्धिन्छ, किनभने त्यहाँ मर्छ, खरब खरब कल्प भए पनि मर्छ, मरेपछि त फेरि तल आयो हैन। समस्या त्यो हो। त्यसै कारण समस्या हल हुँदैन त्यहाँ गएर। अपार पुण्य कमायो भने त्यहाँ जन्मिन सक्छ, तर त्यहाँको आयु छ, त्यो आयु जस्तै यहाँको आयु छ। यहाँको आयु सिद्धिएपछि त्यहाँको पनि आयु सिद्धे जस्तै, यहाँको सिद्धेर मरे जस्तै त्यहाँ पनि आयु सिद्धेर मर्छ हैन। आयु 4000 दिव्य वर्ष हैन, भनेको 576 मिलियन ह्युमन इयर्स, यानी 57 करोड 60 लाख वर्ष मनुष्यको वर्ष। उनीहरूको एक दिन मनुष्यहरूको 400 वर्ष गइसक्यो हुन्छ उनीहरूको एक दिन जाँदाखेरि हैन। त्यही कारणले भनिन्छ कि अब योभन्दा पनि माथि जाँदाखेरि ब्रह्माहरूको पुग्दाखेरि त ब्रह्माले एक झिम जाँदाखेरि मान्छेको आयु सिद्धिसक्यो हुन्छ भन्ने कारण त्यो हो, चलन छ नेपालमा। मैले बच्चैदेखि सुनेको हो हैन, यही हो। यसरी हुँदै हुँदै गएको हुनाले त्यो ब्रह्मासम्म पुग्दाखेरि, रूप धातुसम्म पुग्दाखेरि त आँखा झिम्दाखेरि, झिमिक गर्दाखेरि नै आयु सिद्धिसक्यो हुन्छ, मान्छेको आयु त सिद्धिसक्यो हुन्छ। अनि पाँचौं निर्माण रति, ठुल्गा, तिब्बतन भाषामा ठुल्गा। यहाँ देवताहरूले पञ्च काम गुण, पञ्च इन्द्रियको आनन्द हैन, पञ्च काम गुण आफैले बनाएर त्यसको भोग्छन्। त्यसै कारण त निर्माण रति, निर्माण गरेर त्यसमा इन्जोय गर्ने हैन, निर्माण रति। आयु 8000 दिव्य वर्ष। यो के हो? 2304 मिलियन इयर्स, भनेको 230 करोड 40 लाख वर्ष। उनीहरूको एक दिन मनुष्यको 800 वर्ष गइसकेको हुन्छ। त्योभन्दा पनि अन्तिम माथि छैटौं लास्ट काम धातुको देवलोक, हाइएस्ट काम धातुको देवलोक, सबभन्दा माथिल्लो काम धातुको देवलोक, परनिर्मित वशवर्ती हैन। यिनीहरू चाहिँ अरूले बनाएको गरेको पञ्चकाम गुण भोग्छन्, आफूले केही पनि गर्नु पर्दैन हैन। त्यसै कारणले परनिर्मित, अरूले बनाएको वशवर्ती हैन। अब यहाँ इम्पोर्टेन्ट हाम्रो बौद्धलाई गयो भने त्यहाँको एउटा देवता हो जुन मूल मार हो, तपस्वी ध्यानी ज्ञानीहरूलाई दुःख दिने र विशेष गरेर बुद्ध साँच्चीकै मोक्षको मार्गमा लाग्ने जस्तै बुद्ध धर्म जस्तोलाई दुःख दिने यहाँ हाइएस्ट देवलोक भएको हुनाले धेरै पावरफुल हुन्छ। भगवान बुद्धले बोधगयामा अन्तिम क्षणमा पूर्ण बोध प्राप्त गर्दाखेरि पनि आएको थियो, छोरीहरू पठाएको आदि आदि कथाहरू तपाईलाई थाहै छ हैन। त यो मार हो हैन, परनिर्मित वशवर्ती देवलोकको मार, यानी यो काम धातुको हाइएस्ट देवलोक। यहाँको आयु 16000 दिव्य वर्ष, जो चाहिँ
9,216 मिलियन इयर्स भन्छ, यानी 921 करोड 60 लाख वर्ष। एक दिन यहाँको 1600 वर्ष हो। एक दिन यहाँ 1600 वर्ष बितिसकेका हुन्छ भनेपछि 10, 15, 20 पिढी नै सिधिसकेपछि उनीहरूको एक दिनमा सिधिसकेका हुन्छ ह्युमन बर्थमा त। यो काम धातु हो। यहाँसम्म चाहिँ पुण्य गरेर जाने हो देवलोकमा, पुण्य कमाएर। पुण्य के हुन्छ भन्दाखेरि अरूको हित गर्ने, अरूको प्रति करुणा मैत्री भावना गर्ने, हैन, अरूलाई दान दिने आदि आदि, हैन, अरू गरिबलाई दान दिने, गुरुहरूलाई दान दिने, यस्तो किसिमको च्यारिटीहरूलाई दान दिने आजकलको जमाना भनौँ, हैन, यस्तो किसिमले कमाएको पैसा दिने, त्यस्तै किसिमको कुनै किसिमले जहिले पनि मद्दत गर्ने, हैन। पुण्य भनेको धेरै किसिमको हुन्छ, सानसानोदेखि धेरैसम्म, हैन। मसँग म बिलियनियर होइन, मैले धेरै पैसा दिएँ, त्यो मात्रै पुण्य होइन। मान्छेलाई अलिकति सृजनात्मक, हैन, क्रिएटिभिटी युज गरे भने जहिले पनि मद्दत गरेर हुनसक्छ, हैन। मान्छेलाई सन्तुना दिने एउटा मद्दत हो। मान्छे दुःखमा परेको मान्छेलाई हेल्प गर्ने त्यो पनि मेरिट हो। मेरिट भनेको पुण्य हो, हैन। पुण्य जति कमायो, जति धेरै कमायो, उति माथि देवलोकमा जान्छ, उति माथि हुन्छ। जति थोरै छ तलको देवलोकहरूमा हुन्छ, हैन। र मनुष्य हुनु पनि पुण्य चाहिन्छ। पुण्य छैन भने मनुष्य भएर जन्मिन्न, हैन। र उल्टो अकुशल कर्म, धन सम्पत्तिको लागि मान्छेलाई ठग्ने, यस्तै किसिमको अनेक छक्का पन्जा गरेर पैसा कमाउने। यहाँ त कमाउला उसले, तर यहाँ पनि त्यो भोग त गर्नु सक्दैन राम्ररी। भित्रदेखि पीडा र टेन्सन र तनाव भइरहन्छ, हैन। र मोडर्न साइन्सको रिसर्चमा पनि यस्तो किसिमको लाइफ लिड गरेको मान्छेको स्ट्रेस र तनावले रोगहरू पनि बढी आएको हुन्छ, हैन। अनि भनेको छ, हैन। र अब कमाउला, तर छक्का पन्जा गरेर कमाएको हुनाले भोलि गएर ऊ दुर्गतिमा जान्छ, हैन। र यही पनि छक्का पन्जा गरेर कमाएको व्यक्तिले जीवनभर साँच्चीकै लाइफ इन्जोय गर्नु सक्दैन। ठुलो गाडी किन्ला, महल बनाउला, तर त्यहाँ इन्जोय गरेको हुन्न, हैन। महल भएर इन्जोयमेन्ट, ह्याप्पिनेस इन्जोयमेन्ट हुने होइन, हैन। जबकि स्ट्रेसै स्ट्रेस, तनावै तनाव छ भने के इन्जोय गर्छ उसले? त्यो महलभित्र त किरा पनि बसेको हुन्छ नि, के त्यो किराले त्यो इन्जोय गरेर त्यो महललाई, हैन। त्यही महलभित्र माकुराहरू पनि बसिरहेको हुन्छन्, के त्यो माकुराले इन्जोय गरेर त्यो महललाई? इन्जोय गर्नु सक्नुपर्छ। इन्जोय गर्नु सक्नु हो पुण्य चाहिन्छ, मनमा शान्ति चाहिन्छ, राग द्वेष मोहबाट फ्री, केही हदमा भए पनि फ्री हुनुपर्छ, अनि इन्जोय गर्नु सक्छ, हैन। त्यसैले यही पनि इन्जोय गर्दैन उसले वास्तवमा। बाहिरको मान्छेले हेर्दा ओहो कत्रो भव्य महल बनायो, कत्रो ठुलो गाडी चल्यो भने जस्तो हुन्छ, हैन। तर उयो मैले पहिले पनि धेरैचोटि भनेको छु कुरा कि अमेरिकाको स्ट्याटिस्टिक्समा सबभन्दा हाइएस्ट सुसाइड रेट मल्टिबिलियनियर वर्गमा छ। किन हो मल्टिबिलियन वर्गमा सुसाइड हाइएस्ट रेट? यदि त्यो मल्टिबिलियन डलरले ह्याप्पिनेस दिने हो भने, खुसी पार्ने हो र लाइफ इन्जोयमेन्ट हुनुपर्छ, सुसाइड चाहिँ गर्दैन। म खुसी छु, अब म झुन्डेर मर्छु त भन्दैन मान्छेले, कसैले भन्दैन त्यो त, हैन। यो सोच्नुपर्छ, किन त हाइएस्ट स्ट्याटिस्टिक रेट, हैन, मल्टिबिलियनरको हो सुसाइड रेट, हैन, आत्महत्या गर्ने। यसैबाट थाहा हुन्छ कि पैसाले मात्रै हुँदैन, हैन। त्यो ठगेर लुटेर खाएको पैसाले सुख हुँदैन, र कर्म पनि देखापर्न थाल्छ। तपाईँ सोच्नुहोस्, हैन, यही नेपालकै व्यक्तिहरू पनि लुटेर खाएका, उगेर खाएका, उनीहरूको लाइफ साँच्चीकै ह्याप्पी छ कि छैन? उनीहरूको वरिपरि भङ्ग हुँदै गएको छ कि छैन कर्मले? आफै सोच्नुहोस् तपाईँहरू, हैन। थाहा हुन्छ कि यो कर्मले दिँदैन भन्ने, हैन। कर्म राम्रो गरेछ भने हुन्छ, यही पनि ह्याप्पी हुन्छ। अब रूप धातुमा जाउँ।
जुकी खाम भन्छ टिबेटन भाषामा। यो चाहिँ डिटेल राम्रो सबभन्दा पुष्ट डिटेल दिएको चाहिँ महाप्रज्ञा पारमिता शास्त्रमा दिएको छ। यो रूप धातुको रूप र अरूप धातुको यसमा 17 वटा लोक छ। अब यहाँ सालाखाला संस्कृतमा चाइनिजमा पाउने र अनि पालीमा पाउने पनि मिल्दो जुल्दो छ। एक दुईवटा पोइन्टहरू पालीको मिल्दैन हैन, एक दुईवटा पोइन्टहरू पालीको मिल्दैन। त्यो किन कसरी भएको हो मलाई पनि थाहा छैन हैन, तर चाइनिजमा, जापानिजमा, कोरियनमा, संस्कृतमा र सर्वास्तिवाद पनि श्रावकीय नै हो। यानी भन्दाखेरि कोही कोही मान्छेले हिनयान भन्छ हैन, तर म श्रावकीयान भन्न चाहन्छु। जस्तै कि थेरवाद पनि श्रावकीयान हो। मा 17 वटा छ र तर हाम्रो थेरवादमा 16 वटा मात्रै पाइन्छ हैन। अब त्यो बारेमा यहाँ छलफल गर्ने कुरा हैन, यी बताइदिने हो आज, त मात्रै बताउने मात्रै हो हैन। त्यसमा ती 17 मा अन्तिम 5 वटा सबभन्दा माथिल्लो 5 वटा है शुद्धाभास भन्छ। प्योर शुद्धाभास, शुद्ध आवास हैन। छाङमाई नेङा हैन, छाङमाई नेङा भन्छ शुद्धाभासलाई। र यो रूप धातु ध्यानसँग सम्बन्ध छ। 4 ध्यान जुन अघि मैले कुरा गरेँ, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, योसँग सम्बन्ध छ। साधारण मान्छे जतिसुकै पुण्य कमा पनि त्यहाँ जाँदैन हैन। मैत्रीको ध्यान लाभ भएको मान्छे जानु सक्छ। जस्तै कि धनञ्जानी हैन, धनञ्जानी ब्राह्मण सारीपुत्रले मर्ने बेलामा उहाँलाई गाइड गरेर लास्टमा सबभन्दा हाइएस्ट यो हो हैन, ल तिमीले जानु सक्ने र यो मैत्री गरेर जाऊ भनेर उहाँले मैत्रीको अभ्यास धेरै गरिसकेको हुनाले समाधि पनि लाभ भइसकेको हुनुपर्छ। त्यहाँ लेखेको त छैन समाधि लाभ भएको, किनभने समाधि लाभ नभएको त रूप धातुमा जाँदैन। भगवान बुद्ध स्वयंले पनि मैत्री गर्दाखेरि इन्द्र भएर जन्मेको भन्नुभएको छ पहिलेको बोधिसत्वको चर्यामा हैन। यसमा नम्बर 1 सबभन्दा तल्लो ब्रह्म पारिषद्य या ब्रह्म कायिका पनि भन्छ र पालीमा ब्रह्म परिसज्ज। यहाँ 1/3 एक तिहाई महाकल्पको 1/3 को आयु हुन्छ। महाकल्पको 1/3 को आयु हुन्छ हैन। र यो टिबेटनमा यो ब्रह्म परिषद्यलाई साङ्ग्री भन्छ। साङ्ग्री यो महाकल्प भन्ने आयो, त्यसैले हामी त्यतातिर जाउँ पहिला यो बुझ्नलाई। यो पहिलो ब्रह्म, किनभने यहाँ अब कल्पको कुरा आउँछ वर्ष भन्दा पनि हैन। भगवान बुद्धले एक कल्प भनेको के भनेर बताउँदाखेरि 14 माइल बाई 14 माइलको एउटा चट्टान छ र एउटा मिन फाइन मसिनो मिन सुतीको कपडा छ, कटन क्लथ। र हरेक 100 वर्षमा कसरी त्यसलाई पुज्छ, त्यो कटन क्लथले पुछिदिन्छ त्यो चट्टानलाई हैन। र जब त्यो त्यसरी पुज्दै 100 वर्षमा पुज्दै गएपछि त्यो चट्टान एउटा मुङको दालको गेडा जत्रो बन्छ हैन। त्यो पनि एक कल्प बराबर होइन भन्नुभएको छ। त्यो पनि एक कल्प बराबर होइन हैन। यो के भने एउटा सृष्टिदेखि अर्को सृष्टिसम्म हैन। सृष्टि भनेको सुरु हुन्छ र अनि फेरि जान्छ। यसको बारेमा अलिकति पछि हामी कुरा गरौँला हैन। र अर्को सुरु हुन्छ फेरि हैन। एउटा सृष्टिदेखि त्यो सृष्टि चल्यो अनि त्यो सिद्धियो, लय भयो र अब अर्को सृष्टि कहिले सुरु हुन्छ त्यो पिरियडलाई एउटा कल्प भन्छ। अनि महाकल्प के हो भन्दाखेरि भगवान बुद्धले उदाहरण दिनुभएको, किनभने यो त नम्बर, त्यो जमानामा नम्बर भन्ने पनि गाह्रो हुन्थ्यो त्यस्तो किसिमको हैन। अहिलेको म्याथमेटिक्स के अरे साइन्स जस्तोको नम्बरिङहरू पनि थिएन।
त्यसैले उहाँले टाइमिङ उदाहरण दिनु हुँदाखेरि 16 क्युबिक माइलको कन्टेनर, 16 क्युबिक माइलको कन्टेनर, त्यो कन्टेनरमा हरेक 100 वर्षमा एउटा तोरीको गेडा बिउ हाल्यो हैन। र जब त्यो टन्न हुन्छ अझ पनि महाकल्प सिद्धिएको हुँदैन, सिद्धिनु लागेको मात्रै हुन्छ भन्ने उदाहरण दिनुभएको छ हैन। अनि कल्पकै विषयमा अर्को दुई चारवटा पोइन्ट छ नि, शून्य कल्प भन्ने हुन्छ, सार कल्प भन्ने हुन्छ, मन्द कल्प भन्ने हुन्छ, वर कल्प भन्ने हुन्छ, सार मन्द कल्प भन्ने हुन्छ र भद्र कल्प भन्ने हुन्छ हैन। शून्य कल्प भनेको जुन कल्पमा बुद्धहरू आउँदैन, बुद्ध छैन, हुँदैन हैन। त्यस एंगलबाट तपाईं हामी धेरै भाग्यमानी हो बुद्ध भएको कल्प। कल्प मात्रै होइन, यो त 2000 वर्ष चान्चुन मात्रै हो, नजिकै हैन। बुद्ध एक कल्पभरि पनि नआउने बुद्ध हुन सक्छ हैन, कोही पनि बुद्ध। त्यो टाइमको जन्मेको मरेको मान्छे यही संसारको भुमरीमा परि नै रहन्छ हैन। अशून्य कल्प के हो? जहाँ बुद्धहरू जन्मिन्छन्। र अशून्य कल्पमा सार कल्प भनेको त्यो कल्पभरि एउटा बुद्ध आउँछ। मन्द कल्प भनेको दुईटा बुद्ध आउँछ। वर कल्प भनेको तीनटा बुद्ध आउँछ। सार मन्द कल्प भनेको चारवटा बुद्ध आउँछ। अब अहिले हामी भद्र कल्पमा छौँ। यसमा चाहिँ कोहीको भनाइ अनुसार 1000 बुद्ध पनि आउँछ भनिन्छ हैन। यो हो कल्प। र अघि भने नि ब्रह्म पारिषद्य या सांघ्री हैन को चाहिँ आयु एक महाकल्पको 1/3, 1/3 महाकल्प। ब्रह्म पुरोहित ब्रह्म संघोर आधा कल्प महाकल्प आयु। महाब्रह्म या महाब्रह्म एक महाकल्प आयु। सांगपा छेन्पो महाब्रह्म भनेको सांगपा छेन्पो। अब सेकेन्ड ध्यान, दोस्रो ध्यान, यो सबै यो तीनटा प्रथम ध्यानको पनि 3 तह हुन्छ। मृदु भनेको लोएस्ट, मध्यम भनेको मिडल र उत्तम भनेको हाईएस्ट। त्यसमा मृदु भएको ब्रह्म पारिषद्यमा जन्मिन्छन्, मध्यम भएको ब्रह्म पुरोहितमा जन्मिन्छन् र उत्तम भएको ब्रह्ममा जन्मिन्छन्, लोकमा जन्मिन्छन्। त्यहाँ एक महाकल्पसम्म आयु हुन्छ हैन। अब यो यसरी समथ ध्यान गरेर त्यहाँ पुगेको पनि हामी बोधिसत्वहरूको लागि मूर्खता हो। किनभने त्यत्रो लामो एक महाकल्पसम्म खेर गयो, बुद्ध बन्ने बाटोमा खेर गयो। त्यही कारणले भगवान बुद्ध पनि ब्रह्मलोकमा जन्मिएको भन्दा पनि इन्द्रलोकमा जन्मिएको भन्ने कथा पाइन्छ। किन्तु कमसेकम छोटो छ हैन। तर हाम्रो महायानमा बद्रयानमा त्यहाँ भन्दा पनि बुद्ध क्षेत्र रहन चाहन्छ, किनभने त्यहाँ आफ्नो अभ्यास कन्टिन्यू गर्न सक्छ हैन। अब थेरवादको पनि त्यस्तो बुद्ध क्षेत्र नभए पनि यी विभिन्न देवलोकहरूकै एक प्रान्त हुन्छ जहाँ विपसना कन्टिन्यू गर्नु पाइन्छ भन्ने मानिन्छ। विपसना आदि सम्यक विपसना हो। रुखा सुक्खा विपसना त खै मलाई सम्यक हो कि होइन मलाई थाहा छैन, कहीँ पनि पाउँदैन त्रिपिटकमा त हैन। सम्यक विपसना, समथ र विपसनाको कम्बिनेसन हैन। अभ्यास गरेको व्यक्तिहरू चाहिँ र समथ लाभ भइसकेपछि त्यहाँ ब्रह्मलोक नत्र भने तल्लो काम धातुको देवलोकहरूमा पनि विपसना सिकाउने प्रान्तमै जान्छन् हैन। अब त हाम्रो यहाँ महायान अनुसार भनेको हो त हामी त इनरमा पनि जान चाहदैनौँ, हामी त बुद्ध क्षेत्रमा जान चाहन्छौँ जहाँ अभ्यास कन्टिन्यू गर्नु सकिन्छ। अभ्यास
कायमै राख्न सक्छ र अगाडि बढ्न सक्छ। यिनीहरूमा त कि त्यस्तै विपसना सिकाउने प्रान्त भए बेग्लै कुरा हो, नत्र भने खालि पुण्य क्षय हुने मात्रै कुरा हो, पुण्य सिद्धेर जाने मात्रै कुरा हो। र टाइम पनि 1 महाकल्प, आधा महाकल्प बेकारमा खेर जाने मात्रै कुरा हो। अब द्वितीय ध्यानमा, यहाँ द्वितीय ध्यान भन्दाखेरि अब अघि भने प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यान थियो, त्यसमा अलिकति डिटेलमा जान्छौँ हामी। यो विभिन्न आलम्बनहरू लिएर हैन, र बौद्ध धर्ममा 11 वटा विशेष छ, तर 40 वटा भन्दा पनि बढी छ अरू आलम्बनहरू हैन। त जस्तै आनापान स्मृति हो, अनि पहेँलो चक्का हैन, कार्त्स्नीय भन्छ संस्कृतमा, पालीमा कसिन भन्छ हैन, कसिन भन्छ। त पहेँलो चक्काको कसिन, रातो चक्काको कसिन, नीलो चक्काको कसिन, सेतो चक्काको कसिन हैन। त्यस्तै पृथ्वी धातुको कसिन, जल धातुको कसिन, वायु धातुको कसिन, अग्नि धातुको कसिन न, यो 8 वटा भयो। त्यसपछि आनापान स्मृति 9 वटा भयो। त्यसपछि विज्ञान हैन, सीमित विज्ञानको कसिन एउटा हुन्छ, अनि आदि गरेर प्लस अनि अब 4 यो ब्रह्म विहारहरू, मैत्री करुणा आदिहरू, यी सबैमा ध्यान लगाउन सकिन्छ। र त्यो अभ्यास ठिक किसिमले गऱ्यो भने बिस्तारै बिस्तारै अब महायान अनुसार 9 तह पार गर्दै जान्छ र 8औं तह पछि फोकस र कन्सन्ट्रेसन अटोमेटिक हुन थाल्छ। र 9औं तलमा पुगेपछि प्रशब्दी सुरु हुन थाल्छ। प्रशब्दी भनेको एकदम ब्लिस, आनन्द। र अनि त्यो प्रशब्दी पनि पार गरेपछि त्यो चक्काहरू अझ भित्र आउँछ। पहिले त्यसलाई निमित्त, प्रतिभाग निमित्त भन्छ। त्यो प्रतिभाग निमित्त अझ नजिक आउँछ र अनि शान्त हुन्छ। मैले एकदम छोटो भनेको हो, त्यो शान्त केही पनि बाँकी, त्यही मात्रै बाँकी हुन्छ। तर यसको पनि 3 तह हुन्छ, व्यक्ति विशेष, मृदु, मध्यम, उत्तम हैन। यो 3 तहको हुन्छ। त्यसमा अब प्रथम ध्यानमा 5 वटा अङ्ग हुन्छ हैन। वितर्क भनेको मन त्यसमा लागिरहेको, त्यसतिर लागेको। विचार भनेको त्यसलाई अडाएर राखिरहेको। प्रीति भनेको रप्चर भन्छ इङ्ग्लिसमा, आनन्द, सुख हैन। सुख त शब्द होइन, किन सुख भन्ने नेक्स्ट शब्द छ। प्रीति, रप्चर, एकदम गदगदपन भित्रबाट आउँछ, सुख, आनन्द र अनि एकाग्रता। यो 5 वटा अङ्ग हुन्छ हैन प्रथम ध्यानमा। अनि यसलाई बसिता गर्छ, बसमा ल्याउँछ। बसमा ल्याउने भने के भने 1 मिनट पनि प्रथम ध्यान गरेर फर्किन सक्ने, 2 सेकेन्ड पनि गएर ठ्याक्क 2 सेकेन्डमा फर्किन सक्ने, 2 घन्टा, 4 घन्टा, 12 घन्टा, 24 घन्टा, 2 दिन हैन गएर फर्किन सक्ने। आँखा खोल्दाखेरि ठ्याक्क 2 दिन गएको, यसलाई बसिता भन्छ। त्यो बसमा ल्याउँछ। समाधि जाँदैमा कम्प्लिट भएको छैन। यो चाहिँ मैले अहिलेसम्म मेरो अध्ययनमा अब नपुगेको हो कि के हो, हिन्दू प्रणालीमा छैन यो बसिता गर्ने। समाधि जाने, कति वर्ष आफै बस्छ, आफै गरिदिन्छ। तर हाम्रो समाधि आफ्नो काबुमा हुनुपर्छ। बसिता भनेको काबुमा ल्याउने, बसमा ल्याउने हैन। म 2 घन्टा जान्छु, ठ्याक 2 घन्टामा आँखा खोल्छु। म 24 घन्टा जान्छु, ठ्याक 24 घन्टामा आँखा खोल्छु। म 5 सेकेन्ड जान्छु भन्ने बित्तिकै आँखा खोल्ने, 5 सेकेन्डमा आफै आँखा खोल्छ हैन। र हेर्दाखेरि त्यो अनुभवमा यी 5 वटा अङ्ग हुन्छ हैन। त्यो अनुभव त सम्झिन्छ उठिसकेपछि, र 5 वटा अङ्ग हुन्छ हैन। यसरी बसमा ल्याएपछि अनि दोस्रो ध्यानमा प्रवेश गर्न अभ्यास गरिन्छ। त्यसको विशेष तरिकाहरू हुन्छ। दोस्रो ध्यानमा वितर्क र विचार हटेको हुन्छ। प्रीति, सुख र एकाग्रता, यो 3टा बाँकी हुन्छ हैन। प्रीति, सुख, एकाग्रता। अनि त्यस्तै गरेर त्यसलाई बसमा ल्याउनु। त्यो जब पसिन्छ फेरि बसमा ल्याउनु पर्छ, बसिता गर्नुपर्छ। बसिता गरेपछि अनि तृतीय ध्यानमा सुख मात्रै बाँकी हुन्छ हैन। र यो रूप धातु हो भने त्यही ध्यान अनुसारको लोकहरू हुन्छ हैन। र अनि चतुर्थ ध्यानमा एकाग्रता मात्रै बाँकी हुन्छ। अब यो द्वितीय ध्यान, अघि 3टा हामीले बताएँ,
ब्रह्म पारिषद्य, ब्रह्म पुरोहित, महाब्रह्म, यो तीनटा ब्रह्म लोकहरू या रूप धातु लोकहरू प्रथम ध्यानको लगाउने, बसिता गर्नु सक्ने, मर्ने बेला पनि त्यसैमा जानु सक्ने व्यक्ति जान्छ त्यहाँ। द्वितीय ध्यानको परिताभ हैन, टिबेटनमा ओछुङ, ओसेलको ओछुङ, यसमा आयु 2 महाकल्प हुन्छ। कति त साध्य हुँदैन हैन। त्यसै कारणले मान्छेहरू भन्ठान्छन् कि ब्रह्मा भने, ब्रह्माजी भनेको कहिले पनि मर्दैन हैन। ब्रह्मा भन्दा तलै नै विष्णु आदिहरू कहिले पनि मर्दैन हैन। किनभने त्यो देवलोकमा त हाम्रो आँखा के अरे 200 वर्ष बाँध्दाखेरि उनीहरूको आँखा झिम मात्रै भएको हुन्छ हैन। उनीहरूको आयु नै 1000, 2000, 4000, 5000, 6000, 10000 हुन्छ हैन। तर बुद्ध धर्म अनुसार सबै देवता मर्छन्, त्यहाँ कोही पनि देवता छैन। यो त मनुष्यको लागि कल्पना नगर्न सक्ने, कल्पनातीत भएको हुनाले यो मर्दैन भने जस्तो मात्रै हो हैन। र जो त्यो ब्रह्मलोकमा जन्मिन्छ ऊ ब्रह्मा हो हैन। अनि पाँचौं देव ब्रह्मलोक, माथिको देव ब्रह्मलोक अप्रमाण आभा, छेमे ओ महाकल्प, 2 महाकल्प आयु। अनि त्यो भन्दा पनि माथिको ब्रह्मलोक आभास्वर, ओसेल, आभास्वर, ओसेल, आभास्वर 8 महाकल्प हुन्छ। त्यहाँ चाहिँ सुखै सुख हुन्छ। त्यहाँको देवताहरूले भनिन्छ कि अहो सुखम भन्दै हिँड्छन् किन सुखै सुख मात्रै हुन्छ त्यहाँ हैन। र प्रलय हुँदाखेरि 2 किसिमको हुन्छ, एउटा कल्प प्रलय, अर्को महाकल्प महाप्रलय हैन। कल्प प्रलयसम्म यो आभास्वर देवलोकसम्म पुग्छ, सबै लय भएर जान्छ हैन। तर सबै तलको प्राणीहरू पनि त्यहाँ माथि आइपुगिन्छ, त्यहाँ माथि आइपुगिन्छ। र भनिन्छ कि अभिधर्ममा हैन, ब्रह्माले मनमा सोच्छ, हो यो अब भएन, यो धेरै होस् हैन। यो त वैदिक शास्त्रमा पनि एको अहम बहुश्यामा भन्ने शब्दहरू पाइन्छ हैन, भन्छ। अब यो भगवान बुद्धले बताउनु भयो कि उहाँको संकल्प त्यो आउनु र सबै प्राणीहरूको कर्म सिन्क्रोनाइज हुन्छ र उही बिग ब्याङ भने जस्तो फुटेर आउँछ। अब ब्रह्माजीले सोच्छ कि मैले सृजना गरेँ, मैले कल्पना गर्ने बित्तिकै सृजना भयो यो हैन। तर उसले सृजना गरेको होइन, सिन्क्रोनिसिटी भन्छ नि इङ्ग्लिसमा हैन, तालमेल मिलेको मात्रै हो। उहाँले त्यो सोच्नु र यो हुनु हैन। त आभास्वरसम्म हैन। र यहाँको आयु 8 महाकल्प। त्यसपछि तेस्रो ध्यानको रूप धातुहरू परित्त शुभ, 16 महाकल्प, टिबेटन भाषामा गेछुङ। त्यो भन्दा पनि माथि हैन, अप्रमाण शुभ, छेमे गे, 32 महाकल्प आयु हुन्छ। त्यो भन्दा पनि माथि शुभ कृष्ण गे गया, 64 महाकल्प आयु हुन्छ। यो तेस्रो ध्यानको मृदु, मध्यम, उत्तम। अनि चौथो ध्यान, हाइएस्ट ध्यान चौथो ध्यान हो हैन। त्यो भन्दा हायर ध्यान हुँदैन, तर लोक चाहिँ त्यो भन्दा पनि माथि भनेर लेख्या हुन्छ। किनभने त्यो चतुर्थ ध्यान लाभ गरेपछि मात्रै अरूप ध्यानहरू गर्न सकिन्छ र त्यो अरूप ध्यान त्यसपछि मात्रै गर्न सक्ने हुनाले भन्दाखेरि त्यो भन्दा पनि माथिल्लो लोक भनेर मानिन्छ हैन। त चतुर्थ ध्यानमा
नम्बर 10 यो रूप धातुको 17 वटामा नम्बर 10 अनभ्रक ट्रिनमे तिब्बतमा यो सर्वास्तिवाद र महायानमा मात्र पाइन्छ। पाली परम्परामा यो लोक मेन्सन गरेको पाइँदैन। अनि त्यस्तै त्योभन्दा पनि माथि पुण्य प्रसव सोनाम के तिब्बतमा फेरि यो पनि सर्वास्तिवाद र महायानमा मात्रै पाइन्छ। थेरवादमा यो दुईटामा पाउँदैन। तर यो दुईटाको सट्टा एउटा असङ्गी हैन सत्व लोक भन्ने पाइन्छ। त्यो बारेमा अलि पछि कुरा गर्छु। अनि त्योभन्दा माथि 12 नम्बरको बृहत फल पालीमा बेहफल हैन र यो अघिको प्रलय वायुको प्रलय हुन्छ। अब महाप्रलय चाहिँ अग्निको प्रलय हुन्छ र अहिले यो चाहिँ वायुको प्रलय हुन्छ जसलाई महाप्रलय भन्छ। यो बृहत फलसम्म हुन्छ। बृहत फल हुँदै जाँदैन त्योभन्दा तलसम्म प्रलय हुन्छ हैन। बृहत फल भनेको डेबुछे तिब्बतमा यहाँ 500 कल्प महाकल्प आयु हुन्छ हैन। 500 महाकल्प आयु हुन्छ। चतुर्थ ध्यानको यो दुईटाको सट्टा यो बृहत फल पछि पाली परम्परामा असंय सत्ता या असंगी सत्व हुन्छ। यो संज्ञा नभएको कुनै पनि पर्सेप्सन नभएको यो के भनिन्छ भने कुनै कुनै समाधिहरू हैन यस्तो किसिमको आइडिया हुन्छ कि यो विज्ञान भएसम्म दुःख हुन्छ। त्यसै कारणले विज्ञान पुरै निरोध गर्ने रहँदै नरहने अवस्था हैन। जब विचार विकल्प भएपछि अन्त भएपछि सुख हुन्छ दुःख अन्त हुन्छ भनेर त्यस्तै किसिमको समाधि लाउँछ। र यस्ताहरू चाहिँ असंय सत्ता या असङ्गी सत्व देवलोकमा पर्छ। त्यहाँ अनकन्सियस मूर्छा अवस्थामा 500 कल्पसम्म बिताउँछ। तर समस्या के भने 500 कल्पपछि त जाग्छ। जाग्ने भनेको मर्छ। त्यहाँ मरेर अर्को ठाउँमा जान्छ। अब आयो शुद्धाभास हैन। शुद्धाभास अव्रिय भनिन्छ कि अनागामीहरू जाने धेरै जसो जाने यहाँ पुग्छ। अनागामीहरू पालीमा अभिह भन्छ। त्योभन्दा माथि अतप पालीमा अतप्प। त्योभन्दा माथि सुदृश पालीमा सुदस्स। र 5 किसिमको अनागामीहरू यहाँ पुग्छन्। त्योभन्दा पनि माथि सुदर्शन सुदस्सी। अनि त्योभन्दा पनि माथि 17औं लेभलको भूमि र पालीको सिस्टम अनुसार 16औंमा अकनिष्ठ या पालीमा अकनिष्ठ हैन। अकनिष्ठ भनेको त्योभन्दा कुनै भन्दा पनि कान्छो होइन भने जस्तै हो। यहाँ 16,000 महाकल्प आयु हुन्छ हैन। र महायान सर्वास्तिवाद महासाङ्गिक यी सबै सिस्टम अनुसार र पाली अनुसार पनि सबै बुद्ध यहाँ रहन्छ। र अब महायान र सर्वास्तिवाद अनुसार यहाँ नै पूर्ण बुद्ध बनिसकेको हुन्छ। अरु बाँकी लीला मात्रै हो हैन। चर्या मात्रै हो। चर्या मात्रै हो। त्यसपछि तुसित देवलोकमा ओर्लिन्छ जुन हामीले अघि नै कुरा गरे जुन चाहिँ यो काम धातु देवलोकमै छ। र त्यहाँ साकेमुनि त्यसरी त्यहीँ बस्नुभयो कहिलेसम्म जबसम्म पहिलेको बुद्धको टिचिङहरू हराउँदैन तबसम्म बस्नुभयो। अहिले मैत्रेय बुद्ध बसिरहनु भएको छ। अब पाली परम्परामा र एक किसिमको महायानले पनि बोधिसत्वै भन्छ। तर पनि अकनिष्ठमा खास बुद्धता भइसकेको हुनाले बुद्धै हो पनि भन्नु सकिन्छ
हैन। त मैत्रेय बोधिसत्व भने पनि बुद्ध भने पनि अहिले पर्खिनु भएको छ। कहिलेसम्म? जबसम्म शाक्य मुनिको धर्म शासन हैन अन्त हुँदैन। धर्म शासन अन्त हुने भनेको शास्त्र सूत्र आदि टिचिङ ध्यान विधि विधान सबै हराउँदैन। त्यो हराएपछि मात्रै मैत्री बुद्ध आउनुहुन्छ हैन। र अब पाली र सर्वास्तिवाद सिस्टममै पनि स्पष्ट बताएको छ कि त्यो हराउनलाई 5,000 वर्ष लाग्छ भनेपछि अहिले त 2,500 चान्चुन मात्रै वर्ष भयो। अझ अर्को 2,500 इयर चान्चुन बाँकी नै छ त्यो हराउनलाई। त्यो हराएपछि अनि तुरुन्तै होइन, कहिले आउँछ? मैत्री बुद्ध ओर्लिनुहुन्छ। अब बाँकी रह्यो अरूप धातु हैन। अरूप धातु के चतुर्थ ध्यान प्राप्त भएको व्यक्ति मात्रै अरूप धातुमा को ध्यानमा प्रवेश हुन सक्छ। त्यसै कारणले पछि राखिन्छ यसको नाम। तर यो चतुर्थ ध्यानकै इक्वल हो, समान हो। चतुर्थ ध्यान भन्दा माथि होइन हैन। र बद्रयान महायानमा त अरूप ध्यानमा कुनै हालमा पनि नपस्नु भनिन्छ। किनभने त्यो झन् धेरै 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 लामो आयु हो र धेरै टाइम वेस्ट हुन्छ। र यो के भने अरूप धातु जुगमे पाइ खाम भन्छ हैन। जुगमे पाइ खाम आकाश अनन्तायन, अनन्त आकाश मात्रै। त्यो के भने अब सिम्पल किसिमको प्र्याक्टिस गर्ने मान्छेले जो गरेको छन् थाहा पनि हुन्छ। जो भन्नु कि पृथ्वी धातुको चक्का कार्स्न्यको ध्यानमा म मग्न बसिरहेको छु भने अब अभ्यासको टेक्निकबाट त्यसलाई झार्छ। त्यो झारेपछि के हुन्छ? अनन्त विज्ञान मात्रै के अरे अनन्त आकाश मात्रै बाँकी हुन्छ। त्यही हो आकाश अनन्तायन हैन। त त्यो आकाश अनन्तमा बस्ने व्यक्ति मर्यो भने हैन, मर्ने बेलामा त्यसमा बस्यो भने त्यस्तो अभ्यास गरे त्यसैलाई जीवन अर्पण गरेर यही नै ज्ञान हो भनेर लागेको व्यक्तिहरू गर्छन् पनि त आकाश अनन्त देवलोकमा जन्मिन्छ हैन। त्यहाँ त रूप हुँदैन, कुनै पनि रूप हुँदैन, विज्ञान मात्रै हुन्छ हैन। केही पनि रूप हुँदैन। र 20,000 महाकल्पसम्म त्यही मग्न भएर बस्छ। तर 20,000 महाकल्पपछि आँखा खोल्छ आयु सिद्धिएपछि। र त्यसपछि उसको पहिलेको कर्महरूले प्रेतलोकमा जान्छ कि तिर्यञ्च लोकमा जान्छ कि मनुष्य लोकमा जान्छ, त्यहीतिर जान्छ हैन। र प्राय यहाँ आएपछि नरकमै जान्छ भनिन्छ। किन भन्दाखेरि ठ्याक उठेपछि खोइ म त मुक्त भएको रहन्छ हैन भनेर उसले धर्मप्रति नफरत हुन्छ, रिस उठ्छ। मर्ने बेलामा रिस उठेपछि के हुन्छ? नरक। त्योभन्दा पनि माथि विज्ञान अनन्तायन, यो आकाश पनि झार्छ। अनन्त विज्ञान, चिड घना न, अनन्त होस, अनन्त अवेरनेस भनौँ न, इन्फिनिट अवेरनेस मात्रै बाँकी हुन्छ। कयौँ प्रणालीहरूमा यसैलाई मुक्ति ज्ञान भन्छ। र 40,000 कल्पसम्म रहन्छ। त्यसै कारण यो त सदाको लागि रहेको जस्तो पनि हुन्छ हैन। पालीमा बियान अञ्चायतन हैन, बियान अनन्त आयचन। यो अनन्त ब्रह्माण्डको ब्रह्म जस्तै हो। र कतिपय वेदान्तकोहरूमा हेऱ्यो भने यसैलाई नै ब्रह्म ज्ञान भनेको भनी स्पष्ट देखिन्छ। निर्विकल्प समाधि ब्रह्म ज्ञान भनेको भनी स्पष्ट देखिन्छ हैन। तर बुद्ध धर्मको लागि यो ज्ञान पनि होइन, मुक्ति पनि होइन हैन। र यो बोधिसत्व यानमा लागेको त वेस्ट अफ टाइम, बेकारमा टाइम खेरो फाल्ने मात्रै हो। बस 40,000 महाकल्प खेरो भयो। उठेपछि अनि रिस उठ्छ, म त ठगिएँ। अनि रिस उठेपछि बाण सिधै गए जस्तो नरकतिर जान्छ। अनि अकिञ्चनायतन हैन, अकिञ्चायतन हैन, केही पनि नबाँकी भएको भने जस्तो अवस्था हो हैन। यहाँ 60,000 महाकल्प जान्छ। र सबभन्दा माथिल्लो चाहिँ नैव संज्ञा नासंज्ञा देवलोक हैन। नैव संज्ञा नासंज्ञा भनेको न संज्ञा छ न संज्ञा छैन भन्नु मिल्छ हैन।
निदर पर्सेप्सन नर नन पर्सेप्सन भने जस्तै हैन। यहाँ चाहिँ 84,000 महाकल्प बित्छ, तर 84,000 महाकल्पसम्म आनन्दमा एकदम ब्लिसमा समाधिष्ट, रूप पनि छैन, केही पनि छैन, ध्यानमा बसे जस्तै, मन मात्र ध्यानमा बसे जस्तो हुन्छ। तर 84,000 महाकल्प पनि एक दिन त जान्छ, गएको क्षणमा त यसरी बितेको जस्तो हुन्छ हैन। जस्तै कि अहिले म 72 वर्षको उमेर भएँ, तर बच्चादेखि अहिलेसम्म त यसरी बिते जस्तो लाग्छ मलाई हैन। मलाई याद छ अझै कि म 18-19 वर्षको हुँदाखेरि मेरो काकाहरू 40 वर्षको हुँदाखेरि 40 त कहिले कहिले भनेर लाग्थ्यो मलाई हैन। अहिले आफै 72 वर्ष भइसक्यो, 72 वर्ष भइसक्यो, त 84,000 पनि यसरी जान्छ। आँखा खोल्छ, मुक्त भएको छैन हैन, अनि रिस उठ्छ, म ठगिएँ हैन। यस्ता व्यक्तिहरू चाहिँ कि सिधै नरक जान्छ कि जन्मियो भने धर्म विरोधी पावरफुल मान्छे भएर जन्मिन्छ भन्ने भनाइ छ हैन। किनभने पुण्य छ उसको, त्यत्रो ध्यान गरिरहेको हैन, धर्म विरोधी एकदम शक्तिशाली हैन मान्छे भएर जन्मिन्छ। त यो हो सम्पूर्ण लोक धातु कस्मोलोजी र त्रिसहस्र महासहस्र लोक धातु हैन। र यो सबै कर्मको जालबाट बुनिएको हो, यो सबै हैन कर्मको जालबाट बनेको हो। र अब सबै कुरा कर्मबाट बनेको होइन, तर हाम्रो अनुभवमा जुन संसार हुन्छ यो त कर्मको जाल र अरू अरू कुराहरू मिलेर, हेतु प्रत्यय मिलेर प्रतीत समुत्पन्न भएको हो।